राइटिङको बारेमा पूर्ण समय दिने भएकाले मैले कार्यक्रमलाई छोट्याउन कुन्दन छेत्रीज्यूलाई अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। विषयवस्तु प्रस्तुत गर्न म ठुलो बनाउँछु। धन्यवाद चिरञ्जीवी सर। आजको यस कार्यक्रमको अध्यक्षज्यू जीवन नेपाल सर, त्यसैगरी केन्द्रीय अध्यक्ष प्रोफेसर डाक्टर मदनमान श्रेष्ठ सर र आजको यस कार्यक्रमको गरिमा बढाइदिनु हुने विशिष्ट अतिथि प्रोफेसर डाक्टर लेखनाथ शर्मा भिसी सर, त्यसैगरी गढी शिक्षा परिषदको केन्द्रीय पदाधिकारी सहित सम्पूर्ण टिम, प्रदेश नम्बर 1 को आयोजक कमिटीको सम्पूर्ण टिम, साथै प्रदेशका पदाधिकारी लगायतको टिम, मेरा सम्पूर्ण आदरणीय सर तथा म्याडमहरू, त्यसैगरी विदेशबाट जोइन गर्नुभएका विद्वतवर्ग, पत्रकार बन्धुहरू र सहभागी सम्पूर्ण मित्रहरू, सर तथा म्याडमहरू, यहाँहरू सबैलाई मेरो शुभ प्रभात, नमस्कार छ। र यो अवसरको लागि म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको टेक्निकल प्रब्लमलाई मनन गरिदिनु भयो, त्यसको लागि थप धन्यवाद दिन चाहन्छु। र मैले मेरो केही सुरुको मन्तव्य भनाइहरू हिजो राखिसकेको छु, त्यसैले दोहोऱ्याउन चाहन्न। जतिसक्दो छिटो म कन्टेन्टमा प्रवेश गर्न चाहन्छु। तथापि हाम्रो मेन अब्जेक्टिभ भनेको अघि हाम्रो लेखनाथ सरले भन्नुभयो जस्तै हाम्रा दुईवटा पब्लिकेसनहरू छ, एउटा म्याथमेटिक्स एजुकेसन फोरम र अर्को जर्नल अफ म्याथमेटिक्स एजुकेसन। यी दुवैमा आर्टिकलहरू भरपुर मात्रामा आउन्। एकातिर साथीहरूको लेखन शैलीमा वृद्धि विकास होस्, लेखन शैलीको लागि नलेज र स्किल डेलिभर होस्, र अर्कोतिर चाहिँ नि दुवै हाम्रो म्याथमेटिक्स एजुकेसनको म्यागजिनलाई पुग्ने गरी त्यसमा चाहिँ छनौट गर्न पाउन मिल्ने गरी यथेष्ट रूपमा यहाँहरूको नलेज वृद्धि हुँदै ती आर्टिकलहरू आउन् भन्ने नै यसको चाहिँ मेन अब्जेक्टिभ हो। तथापि यसलाई वर्कसपको रूपमा गर्न पाएको भए धेरै इफेक्टिभ हुन्थ्यो होला। र पनि अनलाइन थ्रु के कति गर्न सकिन्छ गर्दै जाउँ, पछि पनि अरू अवसरहरू आउला, त्यसमा थप्दै जाउँला। र हामीले एउटा कुरा विचार चाहिँ के गर्नुपर्छ भने हाम्रो एकाडेमिक आर्टिकल राइटिङ अरू आर्टिकल राइटिङ भन्दा डिफ्रेन्ट हो, अरू विषयको भन्दा पक्कै पनि डिफ्रेन्ट हो। र यहाँ कुन सरले कोरिरहनु भएको छ सर, एकछिनलाई यहाँ कुन सरले कोरिरहनु भएको छ त्यो एनोटेसन प्लिज नकोरिदिन अनुरोध गरेँ सर। यो कोरिएर आयो, नकोरिदिन अनुरोध गरियो हजुर। र अन्य सरले र हाम्रो एकाडेमिक राइटिङ भनेपछि त्यसका खास खास इसेन्सहरू, त्यसका चाहिँ फन्डामेन्टल कुराहरू, फन्डामेन्टल रिक्वायरमेन्टहरू हामीले मिट गर्नुपर्ने हुन्छ। अघि लेखनाथ सरले पनि त्यसको बारेमा प्रशस्त हिन्ट गर्नुभएको छ, हामी त्यसैमै वर्कआउट गर्न खोजिरहेका छौँ। र एकाडेमिक राइटिङ त्यो हिसाबले जान्छ, यसमा हाम्रो युनिफर्मिटी पनि आओस् राइटिङमा भन्ने हो भने। त्यसै गरी क्रस दि बोर्डर हाम्रो चाहिँ पब्लिकेसन अनलाइन थ्रु अथवा हामीले पब्लिस गरेका जति पनि म्यागजिन हुन्छन् हामी भित्र सेयरिङ हुनु छँदैछ, त्यसभन्दा बाहिर पनि पुर्याउन सक्ने अहिलेको टेक्नोलोजी भएको हुनाले, सहज परिस्थिति हुनाले एउटा स्ट्यान्डर्ड पनि मेन्टेन होस्, नेपालमा म्याथ एजुकेसनमा यी यस्ता कामहरू राम्रा भइरहेका छन् भन्ने एउटा सन्देश पनि जाओस् भन्ने हिसाबले हामी सबै मिली यसमा मेहनत गर्न खोजिरहेका छौँ। र म अब कन्टेन्टमै प्रवेश गर्न चाहन्छु। राइटिङ एकाडेमिक आर्टिकल्स फर द जर्नल अफ म्याथ एजुकेसन। अब यो इनसाइड द कन्ट्री र आउटसाइड द कन्ट्री जहाँ पनि हुनसक्छ, हामीले मेहनत गर्दै गयौँ भने हाम्रा आर्टिकलहरू यहाँबाट मात्रै भन्ने छैन, बाहिरबाट पनि प्रकाशित हुन सक्दछन्। अब आजको कन्टेन्टको बारेमा देखिरहेछ, भिजुअलाइज छ होइन सर? देखिरहेछ सर, देखिरहेछ। टाइम टाइममा यसो सही थाप्नु पर्ला है, फेरि कहाँ कहाँ पुग्या हुन्छ। ओके। र अब आज मैले दिनुपर्ने कुराहरू त यी हुन्। यसमध्येमा पनि गो ग्रिन भने जस्तो त्यो दुईटा ग्रिन कलरको बढी फोकस गर्छु, अरू चाहिँ फेरि अर्को अवसरमा गर्दै गरौँला। तथापि त्यसको चाहिँ केही सिनोप्सिसहरू म यहाँलाई दिनेछु। जस्तो सुरुमा छ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ अफ एकाडेमिक राइटिङ भनेर,
त्यो कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ के हो, एकाडेमिक राइटिङ भन्न बित्तिकै हाम्रो चाहिँ नि माइन्ड म्याप के हुनुपर्छ, हाम्रो दिमागमा के आउँछ, सुरुमा फर्स्टमा हामीलाई भिजुअलाइज हुने कुरा के हो त्यो जान्न जरुरी हुन्छ। त्यसैगरी हाउ टु रिच इन ओन पोइन्ट अफ भ्यू, अब कुनै पनि कुरा लेख्नको लागि विषयवस्तुमा पुग्नको लागि अथवा त्यसलाई हामीले थेसिस स्टेटमेन्ट पनि भन्छौँ अथवा मेन आइडिया पनि भन्ने गर्छौँ, त्यसमा कसरी पुग्ने त्यो एउटा टुङ्गोमा पुगेपछि मात्रै अनि हामी अगाडि बढ्न सक्छौँ। त्यसको बारेमा थोरै केही कुरा राख्नेछु। अनि प्लानिङ अफ एकाडेमिक राइटिङ, एकाडेमिक राइटिङको लागि जब हामी व्हेन वी रिच टु दि thesis statement or main idea or you can say like one point of view त्यो क्लियर भइसकेपछि अनि हामीले त्यसमा एकाडेमिक राइटिकल बन्नको लागि अनि प्लानिङ फेजमा जान्छौँ। त्यो प्लानिङ दुई किसिमले गर्न सकिन्छ, त्यो थोरै भन्ने छु। अनि हाउ टु राइट एकाडेमिकली त्यसमा थोरै डिस्कस गर्छौँ र मेन फोकस हाम्रो आजको चाहिँ स्ट्रक्चरमै जान्छ, स्ट्रक्चर अफ एकाडेमिक राइटिङ। अब यो म्याथमेटिक्स र एजुकेसन, अब म्याथ एजुकेसन भएको हुनाले हामीले एजुकेसनमै बढी चाहिँ त्यसलाई एजुकेसनको फ्लेभर दिएरै लेख्ने गर्छौँ। अब प्योर म्याथमेटिक्सको लेखाइ अलिक डिफ्रेन्ट हुन्छ। जस हामीले यो स्ट्रक्चरमा मिनिमम हामीले जानिरहेका छौँ भने त्यो आइडियालाई रिफाइन गर्ने र होइन भने मिनिमम हामीले चाहिँ यो स्ट्यान्डर्ड चाहिँ फलो गर्नुपर्दो रहेछ, यो स्ट्रक्चर थ्रु चाहिँ जानुपर्दो रहेछ भन्ने कुरा आज हामीले त्यसमा विशेष छलफल गर्नेछौँ र त्यो कुरा अलि छर्लङ्गै पार्नुपर्ने देख्छु मैले। र टेक्निकल म्याटर्सहरूमा पनि केही कुराहरू गर्नेछौँ। त्यसमा खास गरी ल्याङ्ग्वेज एन्ड ग्रामर चेकिङको कुरा, एडिटिङ एन्ड प्रुफ रिडिङ, प्लेजारिजम र रिफरेन्सिङ, साइटेसन, यी कुराहरू मेजर हुन्। छन् त त्यहाँ टेक्निकल कुराहरू अरू पनि हुन्छन्। र अनि टाइप्स अफ एकाडेमिक राइटिङ, त्यहाँ केही टाइप्सहरू छन्, त्यसको बारेमा हामी छलफल गर्न निकै टाइम लाग्छ। यो फर्स्ट पेजमा सायद त्यो त्यति धेरै आवश्यक पनि पर्दैन होला। र पहिले हामीले केन्द्रबाट एकाडेमिक राइटिङ सम्बन्धी यस्तै अनलाइन क्लास चलाउँदाखेरि बढी थ्योरिटिकल मात्रै भएको महसुस भएको थियो। त्यसो भएको हुनाले चाहिँ केही स्याम्पल खास गरी क्लासरुमभित्र स्टुडेन्टहरूको के कस्ता कुराहरू प्र्याक्टिसेसहरू देखिन्छन् त्यसको केही स्क्यान कपीहरू र मैले आज डेलिभर गरेको कुराबाट यस्तो खालको एकाडेमिक आर्टिकल बन्नुपर्छ है भन्ने म आफैले लेखेको त्यो विदेशबाट पब्लिस भएको एकाडेमिक आर्टिकल छ, त्यसको बारेमा मैले यहाँलाई सेयर गरेर मैले अघि भनेको कुराहरू यहाँ यसरी यसरी प्रयोग भएको छ है भन्ने कुरासम्म पुर्याउने छु। कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ अफ एकाडेमिक राइटिङ यो फर्स्ट पार्ट हो आजको। यसमा धेरै कुराहरू छन्। कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भन्न बित्तिकै चाहिँ नि वाट, हाउ टु, हाउ इज, फर वाट फर्म, फर्मेट, यस्ता कुराहरू धेरै आउँछन्। तर अहिले म यति मात्रै यहाँहरूलाई क्लियर गर्न चाहन्छु कि यो एकाडेमिक राइटिङ भन्नु एउटा फर्मल राइटअप हो। यसको आफ्नै फर्मेटहरू हुन्छ र यसले फलो गर्नुपर्ने केही खास खास कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि यो फर्मल राइटअप हो है। मैले चाहिँ मेरो अनुभव राम्रो छ, मेरो चाहिँ लामो इतिहास छ अथवा मसँग थुप्रो एक्सपिरियन्सेसहरू छ, यी आदि कुराहरूले लेख्न सजिलो होला, एउटा स्टोरी बन्ला त त्यो भ्यालुएबल पनि होला। भ्यालुएबल मात्रै नभएर सेयरेबल र सबैले त्यसप्रति चाहिँ जान्नुपर्ने, सिक्नुपर्ने धेरै कुराहरू त्यसमा निहित होलान्। तर पनि हामीले एकाडेमिक राइटिङ भन्न बित्तिकै त्यसलाई एसे टाइप मात्रै नभएर त्यसको चाहिँ आधारभूत कुराहरू के त्यसमा समावेश गर्न सक्यो भने त्यो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसलाई सोच्नुपर्ने जरुरी हुन्छ। त्यसबारेमा हामीले चाहिँ अलि विचारै पुर्याउनु पर्ने हुन्छ। र कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ यो फर्मल राइटिङ हो र यसमा मैले खास खास कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा मात्रै विचार गरियो भने त्यसमा चाहिँ हाम्रा अनुभवहरू राख्न सकिन्छ। केही सानातिना क्लासरुम प्र्याक्टिसेसका कुराहरू राख्न सकिन्छ जसमा हामीले बढी इम्फासिस गर्न चाहन्छौँ, जोड दिन चाहन्छौँ। हामीले क्लासरुम प्र्याक्टिसेसमा भएकै कुराहरूलाई ल्याउनको लागि हामीले फोरम भनेर चाहिँ हामीले म्याथ एजुकेसन फोरम छुट्टै म्यागजिनको पनि व्यवस्था गरेका छौँ। त्यसो भएर जो दूरदराजमा पनि, भिरे पाखामा पनि, पूर्व पश्चिम उकाली ओह्रालीमा यहाँहरूले धेरै मेहनत गर्नुभएको छ म्याथको लागि, त्यहाँ आफ्नो बुझाइ एउटा चाहिँ प्राप्त गरेका अनुभव अथवा चाहिँ केही
आफूले ट्राई गरेका नयाँ मेथडहरू अथवा यसरी हुँदो रहेछ त्यसरी नहुँदो रहेछ जस्ता कुराहरू ती धेरै भ्यालुएबल छन्। अब हामीमा डाइभर्सिटी धेरै छ हैन। अब इथनो म्याथमेटिक्सको कुरा हामी गर्छौं। अब कहाँ चर अन्तरमा कस्तो म्याथमेटिक्स कसरी प्रयोग भइरहेको छ हामी सबैलाई थाहा पनि छैन, आफ्नै देशभित्र पनि थाहा छैन, विदेशमा झन् त्यस्ता धेरै कुराहरू हुन्छन्। तथापि हामीसँग भए गरेका कुराहरूमा हामीले गर्व गर्नुपर्छ। हामीसँग प्रशस्त कुराहरू छन्, तर ती कुरालाई राइटअपमा ल्याउनु पर्छ। ल्याएपछि सेयर गरेपछि थाहा हुन्छ, सेयर गरेपछि साथीहरूको त्यसमा कमेन्ट आउँछ, फिडब्याक आउँछ, रिफाइन हुन्छ, अझै अगाडि बढिन्छ। अनि आफूसँग भएको एउटा एक्सपिरियन्सलाई राम्रो सेपअप गर्न सकियो भने त्यस्ता यसमा थुप्रै आर्टिकलको रूपमा आउन सक्छन् र कुराहरू तिनै नै हुन्। तर त्यसलाई हामीले अलिकति चाहिँ नि यो एकाडेमिक राइटिङको साँचोभित्र, त्यसलाई साँचो भन्छ नि, एउटा चाहिँ फ्रेमवर्कभित्र हैन, एउटा स्ट्रक्चरभित्र ल्याउन सक्यो भने त्यो धेरै नै उपयोगी हुन्छ। यसमा यति मात्रै कुरा गरौँ। अब जुन आफूसँग एक्सपिरियन्स छ अथवा चाहिँ लामो अनुभव सँगाल्नु भएको छ, नयाँ नयाँ आइडियाहरू छन्, प्र्याक्टिसेसहरू छन्, अब साथीहरूसँग सेयर त गरिराखेकै छ इन्फर्मल्ली, तर त्यसलाई फर्मल राइटअपको रूपमा ल्याउनको लागि अब म कहाँबाट सुरु गरौँ त, मेरो कुन आइडियालाई म चाहिँ राइटअपको रूपमा चाहिँ उतारौँ हैन। अब यसलाई म चाहिँ यसपटक कुन चाहिँ आइडियालाई मैले राइटअपको रूप दिउँ भन्नको लागि अब पहिले त आफूले चाहिँ आफूसँग भएको अनुभवहरूलाई रिकल गर्नु पर्यो। अनि त्यसमा चाहिँ प्रतिबिम्बन हुनु पर्यो, रिकल गर्नु पर्यो, रिफ्लेक्ट गर्नु पर्यो हैन। ती कुराहरू आफ्नो अनुभवलाई रिभिजिट गर्नु पर्यो, रिभ्यू गर्नु पर्यो र ती एक्सपिरियन्सहरू चाहिँ आफूसँग जुन खास खास एक्सपिरियन्सहरू छन्, सेयरेबल कुराहरू छन्, तिनीहरूलाई साथीहरूसँग पनि सेयर गर्ने। मसँग यस्तो यस्तो कुरा छ, म यसलाई चाहिँ एउटा राइटअपको रूपमा उतार्न चाहन्छु, यो कस्तो होला भनेर छलफल गर्ने। र अब म अब ल यो पटक चाहिँ नि यो मेन आइडियामा अथवा यो मेन एक्सपिरियन्समा एउटा राइटअप एकाडेमिक आर्टिकल लेख्छु भन्ने भयो भने त्यो टुङ्गोमा पुगेपछि आफ्नो अनुभवसँग मिल्दा जुल्दा लिटरेचरहरू रिभ्यू गर्ने। लिटरेचरहरू भन्न बित्तिकै अब त्यस्तै जर्नलहरूको अरूको आर्टिकलहरू हुन्छ, आफ्नो एरिया अफ इन्ट्रेस्ट अथवा आफ्नो एक्सपिरियन्सको क्षेत्रभित्र पर्ने त्यस्तै टाइपको त्यही क्षेत्रलाई समेटेको खालको जर्नलको आर्टिकलहरू अथवा चाहिँ वेबसाइटहरूमा हुन सक्छ, अथवा कुनै बुकहरूमा हुन सक्छ हैन, अथवा कुनै लाइब्रेरी भिजिटको बेलामा हुन सक्छ। जे छ अलिकति हामीले आफ्नै अनुभवमा मात्रै आधारित भएर लेख्नु भन्दा पनि आफ्नो अनुभवलाई कसरी एकाडेमिसाइज गर्ने, त्यसलाई कसरी म्याथमेटाइज गर्ने, त्यसलाई कसरी एजुकेसनलाइज गर्ने र ब्रोडर पर्सपेक्टिभमा लैजाने र म्याथप्रति इन्ट्रेस्ट राख्ने जो कोहीलाई पनि त्यो साउन्ड आइरहेको छैन सर। हजुर साउन्ड आछिन सर? साउन्ड आइरहेको छैन। छ सर आइरहेको छ। अहिले सर ओके। अनि आफूसँग भएको कुरा चाहिँ नि रिलेभेन्ट लिटरेचर खोजेर त्यहाँ मिल्दा अमिल्दा कुराहरू के हुँदो रहेछन्, कतिपय सपोर्टमा पाइन्छन् ती कुराहरू, कतिपय अपोजमा पाइन्छन्, सपोर्टिभ हुन् या अनसपोर्टिभ राम्रो आछ अहिले। तर जे भए पनि आफ्नो अनुभवलाई अरूले कसरी हेरेको छ त, अरूले कसरी लेखेको छ त, अथवा त्यसको पेरिफेरीमा अरूले के कस्ता रिसर्च गरेको छ, अथवा अरूले के कस्ता कुराहरू लेखेको छ, लेखेका कुराहरूमा अरूले के कस्तो फिडब्याक एन्ड कमेन्ट दिएको छ, अरूका कुराहरू हेरियो भने आफ्नो आइडियाले ठुलो होराइजन पाउँछ र त्यो आफ्नो आइडियालाई इस्टाब्लिस गर्न सजिलो हुन्छ। त्यो आइडियालाई इस्टाब्लिस गर्ने भनेको सुरुमा लेख्दाखेरि त्यस्तै खालको लिटरेचरहरू रिभ्यू गरेर जाने हो र लेखिसकेर पब्लिस भइसके पछाडि अरूको फिडब्याकहरू लिने हो। तब मात्रै त्यो आइडिया रिफाइन हुन्छ र त्यो फैलिएर जान्छ। त्यसो भएको हुनाले चाहिँ नि आफ्नो मेन आइडियालाई सबभन्दा पहिले बाहिरको आइडियासँग हाउ टु लिङ्क द्याट भन्ने कुरा क्वेसन हुनु पर्यो र त्यो लिङ्क गर्नको चाहिँ नि लागि रिलेभेन्ट लिटरेचरहरू कन्सल्ट गर्नु पर्यो, साथीहरूसँग कन्सल्ट गर्नु पर्यो, सिनियरसँग कन्सल्ट गर्नु पर्यो, कलिग्सहरूसँग कन्सल्ट गर्नु पर्यो, रिसर्चर कोही नजिकमा छ कन्सल्ट गर्नु पर्यो, अथवा हामीहरू छौँ अनलाइन, मैले सजिलो पनि छ, मेरो यो आइडिया आएको छ, मैले यति रिभ्यू गरेँ अरू लिटरेचर पनि, अब यसलाई म एकाडेमिक राइटिङको चाहिँ नि फर्ममा लैजान चाहन्छु, यो कस्तो लाग्छ, कस्तो देखिन्छ, कतिको भायबल छ, कतिको यसले चाहिँ नलेज
म्याथ नलेजमा कन्ट्रिब्युट गर्छ भनेर कन्सल्टहरू गर्न सकिन्छ। त्यसो भए यस्तो भयो भने ज्यादै ब्रोडर हिसाबले जान सकिन्छ। त्यसो भएर चाहिँ यो कुरा ख्याल गर्नुपर्छ। अनि त्यो भइसकेपछि अब प्लानिङ गर्नु पर्यो। अब त्यो एउटा कन्क्लुजनमा त पुग्यो। अब मेरो यो एक्सपिरियन्सलाई म यसपटक एकाडेमिक आर्टिकलको रूपमा उतार्छु भन्ने कुरा कन्फर्म भइसकेपछि अनि अब त्यसको एकाडेमिक आर्टिकलको लागि त्यसलाई राइटअपमा ल्याउनको लागि खास गरी प्लानिङका दुईटा कुरा हुन्छन्। त्यो मध्येमा एउटा थ्रु जान सकिन्छ अथवा दुवै पनि सोच्न सकिन्छ। जस्तो एउटा हो चाहिँ एउटा प्लानिङ एप्रोच। प्लानिङ एप्रोचले के भन्छ भन्दाखेरि तपाईले कुलिङ टाइम प्रशस्त विचार गर्ने, पहिले आफ्नो अनुभव मध्येको पनि एउटा बेस्ट अनुभव छान्ने, त्यो बेस्ट अनुभवलाई लिटरेचर रिभ्यूमा कसरी भइरहेछ गरिरहेछ, कतिको तपाईको अर्ग्यानिक एक्सपिरियन्स हो, कतिको म्याथ एजुकेसनमा नलेज कन्ट्रिब्युट गर्ने खालको हो, अथवा त्यसको अरूले कसरी प्र्याक्टिस गरिरहेको छ हैन, कतिको नयाँ हो या भए मध्येकामा पनि कुनै एउटा आयाम थप्ने खालको के कस्तो हो भन्ने खालको चाहिँ लिटरेचरबाट हेरेपछि, साथीहरुसँग कन्सल्ट गरेपछि, सिनियरसँग कन्सल्ट गरिसकेपछि र प्रशस्त टाइम लिएर सोच विचार गर्ने, त्यसलाई भन्छ कुलिङ टाइम। प्रशस्त तयारी गरिसकेपछि अनि राइटअपमा जाने एउटा कुरा हुन्छ के। तर राइटअपमा जानुभन्दा अगाडि आफूले चाहिँ आफ्नो एक्सपिरियन्सलाई एउटा नोट बनाउने, लिटरेचर रिभ्यू गर्दाखेरि आएको कुराहरूलाई तिनलाई पनि नोट गर्ने, कन्सल्टेसन त्यो छुट्टा छुट्टै रूपमा रहिरहेको हुन्छ र त्यो सम्पूर्ण तयारी सिद्धिसकेपछि अनि राइटअपको लागि चाहिँ सर एज लेख्नको लागि त्यसमा जाने, त्यो एउटा पूर्व तयारीको रूपमा त्यसरी प्रशस्त टाइम लिएर गर्न सक्ने एउटा हुन्छ, त्यसलाई प्लानिङ एप्रोच भन्छ। अर्को भनेको चाहिँ ड्राफ्टिङ एप्रोच। ड्राफ्टिङ एप्रोचले के भन्छ भने यिनी दुवै वास्तवमा सिम्पलै छन्। अब जे आइरा हुन्छ लेख्दै जाने, जे आइरा हुन्छ लेख्दै जाने, ड्राफ्ट गर्दै जाने। फर्स्ट ड्राफ्ट, सेकेन्ड ड्राफ्ट, थर्ड ड्राफ्ट हुँदै जाला र आफूले आएको कुरा लेख्दै जाने, भेटेको कुरा लेख्दै जाने, लिटरेचरबाट आएको कुरालाई पनि त्यहाँ राख्दै जाने र गर्दै जाने, स्टडी पनि गर्दै जाने। सँगसँगै तपाईको प्यारलली जानु पर्यो। लेख्ने काम र स्टडी गर्ने काम, कन्सल्टेसन गर्ने काम, त्यो सबै कुराहरू चाहिँ प्यारलली जाने र लास्टमा गएर रिफाइन गर्ने ड्राफ्टिङ एप्रोच हो। पहिले कम्प्लिट गरेर राइटअपमा उत्रिनु चाहिने प्लानिङ एप्रोच हो। यो दुईटा मध्ये जुनसुकैबाट पनि जान सकिन्छ। अब हाउ टु राइट एकाडेमिकली। अब यो हाउ टु राइट एकाडेमिकलीमा के हुन्छ भने अघि हाम्रो भिसी सरले पनि भन्नुभयो, यसका खास खास नर्म्सहरू हुन्छन्। एउटा त हाम्रो राइटअपमा के हुने भन्ने कुरा, त्यसको स्केलेटन अथवा फ्रेमवर्क तयार गर्ने कुरा हुन्छ। त्यो सिम्पल हुन्छ, ट्री डायग्राम होला, चार्ट होला, टेबल होला, मेन हेडिङ यो हुन्छन् भन्ने होला, सब हेडिङ यो हुन्छन् अथवा यसमा यो भेरिएबल्सहरू हुन्छन् भन्ने। अब सिम्पल तरिकाले सोचेर मेरो यो आर्टिकलमा यी कुराहरू हुन्छन् भन्ने एउटा फ्रेमवर्क तयार गर्ने र तयार गरिसकेपछि अब मेन चिज आउँछ। यही चिजले नै एकाडेमिक आर्टिकल अरूभन्दा डिफ्रेन्ट हुन्छ। त्यो भनेको प्याराग्राफ राइटिङमा विचार पुर्याउने कुराहरू। यहाँ लेख्दाखेरि हरेक प्याराग्राफमा हामीसँग जति पनि प्याराग्राफ हुन्छन् त्यो हरेक प्याराग्राफमा यो तीनवटा कुराहरू अत्यन्तै ध्यान पुर्याउनु पर्ने हुन्छ। यसैले नै इट मेक्स डिफ्रेन्ट देन द अदर आर्टिकल्स कि एउटा प्याराग्राफको अहिले यहाँ कुरा गरौँ। जस्तो सुरुमै त्यो प्याराग्राफको टपिक सेन्टेन्स के हो। कुनै पनि एकाडेमिक आर्टिकलको लेखाइ सुरु गर्दाखेरि सबैभन्दा प्रमुख कुरा हुन्छ सुरुको सेन्टेन्स के हुने। हरेक प्याराग्राफमा सुरुको सेन्टेन्स के हुने। त्यो सुरुको सेन्टेन्स भनेको इट्स अल अबाउट की मेसेज अफ दैट प्याराग्राफ हो। त्यो प्याराग्राफ के को बारेमा हो, त्यसले दिन खोजेको की मेसेज के हो, किन तपाईलाई त्यो प्याराग्राफ चाहियो, त्यो प्याराग्राफ तपाईले किन राख्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। That's why you begin with a key message that is called topic sentence. यो नबिर्सनु होला। र टपिक सेन्टेन्स त्यो लेखिसकेपछि अब त्यहाँ लेखेको कुरालाई इस्टाब्लिस गर्नु छ। लेखेर छोड्न पाइँदैन एकाडेमिक आर्टिकलमा।
अब त्यो लेखेको कुरालाई तपाईँले इस्टाब्लिस गर्नको लागि त्यसलाई जस्टिफाई गर्नुपर्छ। जस्टिफाई गर्ने धेरै तरिकाहरू छन्। त्यो लेखेको कुरामा तपाईँले त्यसको कुनै खास कारण दिन सक्नुहुन्छ, रिजनिङ गर्नुहोस्, त्यसलाई इक्जाम्पलबाट पनि इस्टाब्लिस गर्न सक्नुहुन्छ अर्थात् जस्टिफाई गर्न सक्नुहुन्छ। त्यसलाई कुनै आधार, त्यसको एज एन एभिडेन्स डेटा प्रोभाइड गर्न सक्नुहुन्छ, अथवा कुनै तपाईँले रिभ्यू गरेको लिटरेचरबाट साइटेसन गर्न सक्नुहुन्छ हैन, अथवा कुनै थ्योरीले यो कुरालाई यसरी भनेको छ भनेर सपोर्ट गर्न सक्नुहुन्छ, अथवा कुनै रिसर्चमा भएको कुरा, जर्नलमा भएको कुरा। अब जहाँ कहीँबाट पनि आफूले पढेको प्राप्त गरेको ज्ञान त्यसको स्रोत खुलाएर, स्रोत खुलाइएन भने हुँदैन। साइटेसन भनेकै त्यही हो, तपाईले त्यो नलेज कहाँबाट ल्याउनु भएको छ त्यसको स्रोत खुलाइदिने, त्यसलाई भन्छ साइटेसन। यो साइटेसन कसरी गर्ने, के गर्ने भन्ने कुरा, एपीए स्टाइल के हो भन्ने कुरा, यो थुप छुट्टै टेक्निकल पार्ट हो, यसमा फेरि छुट्टै कुरा गर्न सकिएला। तर म अहिले यति भन्छु, सुरुको हरेक प्याराग्राफको फेरि हाम्रो एउटा आर्टिकलमा कति प्याराग्राफ हुन्छन् इमेजिन गर्नुहोस्, र हरेक प्याराग्राफको सुरुको की सेन्टेन्स के हो, त्यो की सेन्टेन्सलाई कसरी इस्टाब्लिस गर्ने हो, सबै गर्नु पर्दैन। त्यसलाई रिजनिङ पनि, इक्जाम्पल पनि, डेटा पनि, साइटेसन सबै होइन, त्यो मध्येमा एउटा भायबल चिज कुन हो त्यसले त्यसलाई पुष्टि गर्नु पर्यो, इस्टाब्लिस गर्नु पर्यो त्यो की मेसेजलाई। र त्यो गरिसकेपछि त्यसको एन्डिङ पार्टमा हुन्छ अब यो प्याराग्राफको ओभरअल मिनिङ यो हो भनेर एक सेन्टेन्स या दुई सेन्टेन्समा लेख्ने हो। तर कहिलेकाहीँ के हुन्छ भने त्यो एन्डिङ नोटमा चाहिँ नि त्यो कुरा त्यहाँ कम्प्लिट छैन प्याराग्राफमा भने त्यो कुराले अर्को प्याराग्राफलाई सङ्केत पनि गर्दछ, अर्को प्याराग्राफलाई लिङ्क पनि गर्न सक्दछ। जे होस् टपिक सेन्टेन्स चाहियो, त्यसलाई जस्टिफाई गर्नु पर्यो र त्यसको एन्डिङ नोट दिनु पर्यो। त्यसो भएपछि एउटा प्याराग्राफ तयार हुन्छ। र यो प्याराग्राफ चाहिँ नि एकाडेमिक प्याराग्राफ हो र यी यस्ता प्याराग्राफ आर्टिकलमा थ्रु आउट चाहिन्छ, यसैले नै एकाडेमिक आर्टिकल बनाउने हो। र हरेक प्याराग्राफ, एउटा प्याराग्राफ पूर्व फर्केको, अर्को प्याराग्राफ पश्चिम फर्केको यस्तो होइन। एउटा प्याराग्राफको राइटअप सिद्धिएपछि अर्को प्याराग्राफ त्यसको जस्ट फ्लो हो, त्यसलाई भन्छ प्याराग्राफ फ्लो, प्यारा फ्लो, त्यसको लिङ्केज। एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा जम्प गर्ने होइन, एउटा प्याराग्राफबाट अर्को प्याराग्राफमा त्यो फ्लो, त्यो कन्टिन्यू जानुपर्छ, त्यो त्यसरी नै बहनुपर्छ, त्यसको द्याट सुड ह्याभ अ गुड लिङ्केज भन्ने कुरा त्यसरी विचार गर्नुपर्छ। र हामी कतिपय इङ्ग्लिसमा आर्टिकल लेख्दाखेरि अब ल्याङ्ग्वेजको कमी हुन्छ, मदर टङ जस्तो होइन, त्यसमा जस्तो फ्लुएन्सी नहोला, राइटिङ स्किल नहोला, त्यो अलग कुरा छन्। टेक्निकलिटिजहरू त धेरै छन्, तथापि हामीले बुझ्नै के पर्छ भने एउटा प्याराग्राफबाट अर्को प्याराग्राफको लिङ्क एकदमै इन्ट्याक्ट हुन जरुरी छ। र तपाईँ जे लेख्नुहुन्छ अर्काले त्यो कुरा त्यसरी नै नबुझ्न सक्छ। त्यसो भएको नै आफूले लेख्दाखेरि रिडरको पर्सपेक्टिभबाट लेख्नु पर्यो। अरूले त्यो आर्टिकल रिड गर्दाखेरि तपाईँले भनेको कुरा उसले इजिली क्याच गर्ने खालको हुनु पर्यो र त्यहाँ कुनै कम्युनिकेसन ग्याप हुनु भएन। नेपाल सर, चिरञ्जीवी सर सुनिया छ? ठीक छ सर, ठीक छ। सुन्दैछ सर, ठीक छ हैन? ठीक छ सर, द्याट्स गुड, एकदम राम्रो छ सर। राम। ओके, अब कति क्वेसन आन्सर हामी लास्टमा गरौँला हैन, अहिले म भन्दै मात्रै जान्छु, अलिकति छिटो गर्दैछु। र अब आयो स्ट्रक्चर अफ द एकाडेमिक राइटिङ। अब यसमा ध्यान पुर्याउनु पर्ने मसिना कुराहरू त धेरै छन्, तर खास गरी हामीले 4वटा मेजर पार्टमा कुरा गर्छु मैले। र याद गर्नु होला, मैले यहाँ दिने 4वटा कुराहरू तपाईको आर्टिकल, जर्नल आर्टिकल होस्, एकाडेमिक आर्टिकल होस्, जुनसुकै भए पनि छुटाउन मिल्दैन। कम्तीमा एटलिस्ट, हाम्रो म्याथमा एटलिस्ट भन्छ बुझ्नुभयो, यो 4वटा कुरा चाहिँ हुनै पर्छ। मैले अहिले पछिल्लो पब्लिकेसनमा, फोरमको पब्लिकेसन गर्दाखेरि यस्ता कुराहरू कतिपयमा नहुनाले र खास गरी आज एब्स्ट्राक्ट एसे राइटिङ टाइपको त छ, खोज्यो भने त धेरै कुरा त्यहाँ भेट्छ, तर स्ट्रक्चरमा छैन। र त्योभन्दा पनि अन द टप अफ द्याट एब्स्ट्राक्ट छैन। एब्स्ट्राक्ट कतिको हामीले आफै लेखिदिनु पर्यो, किनभने युनिफर्मिटी पनि ल्याउनु छ आर्टिकलमा, एउटा स्ट्यान्डर्ड पनि मेन्टेन गर्नु छ। एब्स्ट्राक्ट बिनाको आर्टिकल मान्दैन। त्यसो भएर एब्स्ट्राक्ट हुनु दिस इज द मस्ट, यो बुझिदिनु होला। बरु म यहाँ एब्स्ट्राक्टमा हुनै पर्ने कुराहरू के हुन्,
भनेर म यहाँ छोटकरीमा भनिदिन्छु। यसलाई म बुदागत रूपमै राखिदिन्छु। हुन त एब्स्ट्राक्ट भनेको द्याट्स लाइक अ विन्डो अफ होल आर्टिकल। त्यो होल आर्टिकलको विन्डो हो, एउटा मिरर हो। त्यसलाई हामीले एउटा कन्भेक्स लेन्स भन्न सक्छौँ। कन्भेक्स लेन्सले धेरै टाढाको कुरा पनि ठ्याक्क एउटा स्क्रिनमा देखाइदिन्छ नि, त्यस्तै चिज हो। अथवा होल बडीको एक्सरेको रिपोर्ट जस्तै हो। यो कुरा तपाईहरुले चाहिँ मेटाफोरिक रूपमा चाहिँ बुझिदिनु होला, लिदिनु होला। र यसमा हुनै पर्ने कुरा के छ भने सुरुमा टपिकको लागि इन्ट्रोड्युस गर्नुस्, त्यो टपिक के को बारेमा भनिदिनुस्। त्यो टपिक जुन तपाई एकाडेमिक आर्टिकल तयार गरिरहनु भएको छ त्यसको उद्देश्य के हो, अर्को 2 सेन्टेन्समा भनिदिनुस्। 2-3 सेन्टेन्समा त्यसको उद्देश्य, त्यो आर्टिकल लेख्नुको उद्देश्य भनिदिनुस्। रिसर्च हो भने कुन उद्देश्यका साथ रिसर्च गरेको थियो लेख्ने हो, हैन भने आर्टिकल सिम्पल जनरल हो भने त्यो आर्टिकल किन लेखेको, त्यसको उद्देश्य के हो भनिदिनुस्। र त्यो आर्टिकल लेख्दा तपाईले प्रयोग गरेको विधि के थियो, सर्टकटमा लेख्नुस्। होल विधि लेख्ने होइन। यो कसरी तयार भएको थियो, यसको आधार के थियो, यसमा प्रयोग भएका डेटाहरू छन् भने ती डेटाहरू कस्ता हुन्, अथवा त्यस्ता डेटा कलेक्सन गर्नको लागि केही टुलहरू प्रयोग गरियो कि, कुनै विधि अपनाइयो कि। अब के छ, अब रिसर्च हो भने यसमा अलि धेरै हुन्छ। जनरल टाइपको मात्रै आर्टिकल हो, जनरल आर्टिकल पनि एकाडेमिक आर्टिकल हुन्छ, स्ट्रक्चर ल्याउन सक्यो भने। त्यसो भए जनरल मात्रै हो भने तपाईले कुन विधि प्रयोग गरेर तयार गरेको भनेर सर्टकटमा लेख्दै भइहाल्छ। अनि त्यसपछि चाहिँ नि त्यो आर्टिकलको मेन की मेसेज के हो, त्यसलाई की फाइन्डिङ अथवा की मेसेज अथवा त्यसको चाहिँ नि तपाईको आफ्नो रिमार्क के हो, त्यो आर्टिकल पढेपछि मान्छेले तपाईको आर्टिकलबाट पाउने नलेज के हो, के एक्सपेक्टेसन हो तपाईको, त्यो कुरा चाहिँ नि की मेसेजको रूपमा अथवा की फाइन्डिङको रूपमा राखिदिनु भयो भने हुन्छ। र यसमा चाहिँ नि 4वटा कुराहरू मात्रै भयो भने पनि एब्स्ट्राक्ट पुग्छ। टपिकलाई इन्ट्रोड्युस गर्नुस्, त्यसको उद्देश्य के हो लेखिदिनुस्, कसरी तयार भएको लेखिदिनुस्, र त्यसको चाहिँ की मेसेज लेखिदिनुस्। यति गर्यो भने करिब करिब 200 जति वर्डको हाराहारीमा, अझ लगभग भनौँ आधा पेज जस्तो अथवा 1/3 पेज पनि हुन्छ। 150 वर्ड पनि मान्छ नमान्ने होइन, त्यो द्याट डिपेन्ड्स अपन दि होइन, अब कस्तो आर्टिकल हो, रिसर्च बेस हो अथवा जनरल हो अथवा कस्तो टाइपको, त्यसमा डिपेन्ड गर्छ। तर जे होस् यी 4वटा कुराहरू मात्रै ध्यान दिनुभयो भने पनि यु विल ह्याभ अ गुड एब्स्ट्राक्ट, नो डाउट एट अल होइन। यो बुझिदिनु होला। र यो एब्स्ट्राक्टको मिनिङ के पनि हो भने एब्स्ट्राक्ट पढेपछि वेदर इट निड्स टु गो अहेड थ्रु द आर्टिकल अर नट भन्ने कुरा त्यही नै डिसाइड हुन्छ। यो पनि नबिर्सनु होला। हामीले कहीँ लाइब्रेरीमा गएर रिसर्चहरू अथवा थेसिसहरू जे पनि हामीले स्टडी गर्नु छ भने हामीले त्यसको एब्स्ट्राक्ट हेरेपछि आफ्नो एरियासँग रिलेटेड छ कि छैन, आफ्नो इन्ट्रेस्ट भित्र पर्छ पर्दैन, आफ्नो स्टडीको एरिया भित्र पर्छ पर्दैन, आफूलाई चाहिने हो होइन भनौँ न, सिम्पली त्यहीँबाटै डिसिजन हुन्छ। र अघिल्ला पेजहरू अथवा होल रिपोर्ट, थेसिस अथवा आर्टिकल पढ्ने नपढ्ने त्यहीँबाट डिसाइड हुन्छ। त्यसो भएको हुनाले यो एब्स्ट्राक्टलाई क्लियरली राख्नु जरुरी छ। र यसमा किवर्ड्सहरू पनि राख्ने गरिन्छ। किवर्ड्स राख्नु मिनिङ चाहिँ कसैले अनलाइनमा खोज्यो भने ती किवर्ड्सहरू टाइप गर्दाखेरि तपाईको आर्टिकल त्यहाँ भेटियोस् भन्ने नै हो। त्यसो भएर किवर्ड्स पनि हामीले अहिले कम्पल्सरीली राख्नुपर्ने नै बनाएका छौँ। किवर्ड्स भनेको एज ए होल आर्टिकलमा मेन वर्डहरू के हुन्, स्ट्राइकिङ वर्डहरू, तपाईँले इम्फासिस गरेको वर्डहरू, तपाईँले मिसै गर्न नचाहने वर्डहरू, अरूलाई सेयरै गर्न चाहने त्यस्ता वर्ड के छन्, त्यस्ता वर्डहरू 5-7 वटा लेखिदिनु पर्छ। सेकेन्ड, इन्ट्रोडक्सन पार्टमा आयौँ हामी। यो दोस्रो पार्ट छ यसमा। अब यसमा 3 वटा फेजहरू छ, एउटा सुरुको, बिचको र अन्त्यको हैन। अघि हामीले कुरा गरेको प्याराग्राफको कुरा हो। प्याराग्राफ लेख्दाखेरि पनि 3 वटा कुरा विचार गर्नुपर्छ। त्यो एउटा प्याराग्राफ भित्रको कुरा भयो। यो एज ए होल इन्ट्रोडक्सन अफ द एकाडेमिक आर्टिकलको कुरा भयो। यसको सुरुवात कसरी गर्ने, अब आर्टिकलको एब्स्ट्राक्ट पछि किवर्ड्स, किवर्ड्स पछि त्यसको इन्ट्रोडक्सन पार्ट आउँछ। इन्ट्रोडक्सन पार्टमा तपाईले सबभन्दा पहिले तपाईको जुन आर्टिकलको हेडिङ छ, टपिक छ, त्यसलाई चाहिँ नि एब्स्ट्राक्टमा इन्ट्रोड्युस मात्रै गरेको हुन्छ। यहाँ ब्रोडली इन्ट्रोड्युस गर्ने हो। त्यसको टपिकको बारेमा लेख्ने भन्न खोजेको हो। त्यो टपिकको इम्पोर्टेन्स के हो, त्यसको चाहिँ नि उद्देश्य के हो, अथवा त्यसको चाहिँ नि थेसिस स्टेटमेन्ट भने के हो भने मेन आइडिया के हो भनेको। सिम्पली हामीले थेसिस स्टेटमेन्ट भने एकाडेमिक वर्ड हो। यो इन जनरल हामीले बुझ्नुपर्ने कुरा के छ भने
त्यसको त्यो टपिकको पछाडिको मेन आइडिया के हो, त्यो मेन आइडियाको बारेमा लेख्ने हो, जसले गर्दा त्यो आर्टिकल कहाँ जाँदैछ र कसरी जाँदैछ भन्ने कुरा क्लियरली स्टेटेड हुन्छ। आर्टिकल कहाँ जाँदैछ र कसरी जाँदैछ, कहाँ पुग्दैछ भन्ने बारेमा हो। त्यो मेन आइडिया चाहिँ नि सुरुमै लेखिदिने, अनि त्यसपछि ब्याकग्राउन्ड इन्फर्मेसनमा जान्छ। यो ब्याकग्राउन्ड इन्फर्मेसन भन्नाले तपाईको जुन आर्टिकलको हेडिङ छ त्यो हेडिङको एउटा सानो यात्रा हो के त्यो वास्तवमा। मान्छेले त्यो जुनसुकै टपिकमा आर्टिकल लेखे पनि म्याथ एजुकेसनको हिस्ट्री राखिदिन्छ। त्यो हिस्ट्री राख्ने होइन, कतिपय ठाउँमा हिस्ट्री रिलेभेन्ट होला, तर इन मोस्ट अफ द केसेस द्याट डजन्ट फिट देयर। किनभने तपाईको टपिकको लागि पो ब्याकग्राउन्ड इन्फर्मेसन हो त, सबैको लागि म्याथ एजुकेसनको ब्याकग्राउन्ड इन्फर्मेसन होइन नि। र टपिकको ब्याकग्राउन्ड इन्फर्मेसन भन्न बित्तिकै जस्तो एकछिन विचार गरौँ, हाम्रो ब्याकग्राउन्ड इन्फर्मेसन के हो, हामी कहाँ जन्मियौँ, कहाँ हुर्क्यौँ, अहिले कहाँ आइरहेछौँ, के गर्दैछौँ र कतातिर हामी लक्षित छौँ, अगाडि बढ्दैछौँ, यही चिज त हो। त्यसैलाई ब्याकग्राउन्ड इन्फर्मेसन बनाइदिउँ न। भनेको मतलब त्यो हेडिङ होइन, त्यो हेडिङ फेरि हाउ वाज इट ओरिजिनेटेड अथवा स्टार्टेड फ्रम भन्दाखेरि फेरि त्यो हिस्ट्री तान्ने होइन, हिस्ट्रीमा त जान्छ। यसमा तीनै टेन्स युज हुन्छ, पास्ट टेन्समा जान्छ, प्रेजेन्ट टेन्समा आउँछ र फ्युचर टेन्सको सिम्पल फ्युचर टेन्सको प्रोजेक्सन पनि हुन सक्छ। मात्रै यति हो, अलिकति रिलेभेन्ट पास्ट तानिदिने, प्रेजेन्टमा त्यसको चाहिँ करेन्ट सिचुएसन स्ट्याटस हाउ इट इज त्यो लेखिदिने, र फ्युचरमा त्यसको चाहिँ कस्तो देखिन्छ, यो तीनवटा होराइजन खुलाइदियो भने द्याट विल ह्याभ अ भेरी वन्डरफुल एन्ड एकाडेमिक ब्याकग्राउन्ड अफ इन्फर्मेसन फर द चुजन टपिक। त्यसो भएर यो कुरा विचार गरिदिनु होला। मैले यो आर्टिकलमा पनि पछाडि देखाउँछु। अब मिडल पार्टतिर गएपछि त्यहाँ धेरै कोर कुराहरू पर्छ। तपाईँको आफ्नो ओपिनियन पर्छ होइन, अथवा तपाईँले चाहिँ त्यहाँ गर्ने आर्गुमेन्टहरू पर्छ टपिकको बारेमा, त्यसको उपदायताको कुराहरू पर्छ, त्यस्तै गरेर त्यहाँ केही समस्या त्यसले औल्याउन सक्छ, त्यसबाट केही रिसर्चको क्वेसनहरू पनि त्यहाँ समेट्न सक्छ होइन। अब यो तपाईँको रिसर्च बेस आर्टिकल हो भने त्यही ठ्याकठ्याक टपिक वाइज नै आउँछन् होइन, अलिक जनरल टाइपको भने पनि यी कुराहरूलाई ध्यान दिँदै मिडल पार्टमा प्रशस्त कुराहरू राख्नु पर्दछ। र एन्डिङ पार्टले फेरि के समेट्नुपर्छ भने अब तपाईँको आर्टिकलको स्कोप के हो होइन, त्यसको क्षेत्र के हो, कभरेज के हो, भन्न खोजेको के हो, के कुरा इस्टाब्लिस गर्न खोजेको हो, र तपाईँको एज ए होल आर्टिकलको स्ट्रक्चर के छ। यो आर्टिकलमा मैले यो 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 कुराहरू यसरी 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 राखेको छु भन्दै भने पुग्छ वास्तवमा। त्यसैले गर्दाखेरि इन्ट्रोडक्सन लेख्दाखेरि ब्लाइन्ड इन्ट्रोडक्सन लाइक अ ब्ल्याक पेज भन्छ क्या त्यसलाई, लाइक अ ब्ल्याक पेज। त्यो त्यत्तिकै भरेको जस्तो मात्रै नभइकन त्यसलाई सुस्त दुरुस्त गर्नु, अनि जस्टिफाई गर्नु राखेका कुराहरू एकाडेमिसाइज गर्नु, र यसरी तीनवटा पार्टहरूमा चाहिँ लेखियो भने द्याट वुड बी वन्डरफुल। एन्ड इट वोन्ट टेक मोर देन 10 to 20%। होल आर्टिकलको 10 to 20% भित्र रहनुपर्छ, सबै कुरा फेरि होइन। त्यसरी यसलाई त्यो हिसाबले पनि विचार गर्नुपर्छ। र अब बडी पार्टमा आयौँ। अब बडी पार्टमा धेरै कुराहरू हुन्छ, जस्तो तपाईँले लिटरेचर रिभ्यू गरेको छ भने ती कुराहरू त्यहाँ हुन्छन्, थ्योरिटिकल कन्सल्टेसन छ त्यहाँ हुन्छन्, कसैको न्यारेटिभ्सहरू छ, तपाईँको अनुभव छ, अनुभवलाई पनि न्यारेटिभ हिसाबमा लेख्न सक्नुहुन्छ, अथवा अरूको न्यारेटिभ राखिदिन सक्नुहुन्छ। त्यो न्यारेटिभलाई तपाईँले विश्लेषण व्याख्या गर्न सक्नुहुन्छ। कहीँ बुक पढेको कुराहरू, जर्नलमा भेटेका कुराहरू, इन्टरनेटमा भेटेका कुराहरू जो अलि भाइबल हुन जरुरी छ, भ्यालिड हुन जरुरी छ, रिलायबल हुन जरुरी छ, तर तपाईँले आफ्नो आर्टिकलको दौरानमा अध्ययन गरेका कुराहरू यहाँ राख्ने हो बडी पार्टमा। त्यस्तै गरेर तपाईँले जति पनि कुराहरू गर्नुहुन्छ, मैले अघि नै भने एकाडेमिक भएको हुनाले तपाईँले आफ्ना कुराहरू आउटसाइड इन्फर्मेसनद्वारा सपोर्ट गर्ने हो। तपाईँले आर्गुमेन्ट गरेका कुरालाई आउटसाइड इन्फर्मेसन भनेको साइटेसन थ्रु, अरूले भनेको कुरामा यो छ, मेरो भनाइ यो हो, मैले भेटेको कुरा यो हो, मेरो अनुभवले यो भन्छ, मैले क्लासरुममा देखेका कुरा यो हो, मैले प्यारेन्टसित कुरा गर्दा भनेको कुरा यो हो, मेरो विद्यालयले यो कुरा यसरी लिएको छ, सोचेको छ भन्ने कुरालाई त्यो आफूमा युनिभर्सल हुँदैन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ अरूले के भन्छन्, अरू विद्वानले के भन्छन्, संस्थाले के भन्छ,
आर्टिकल लेख्नेले के भन्छन्, बुक राइटरले के भन्छन्, करिकुलम बनाउनेले के भन्छन्, प्लानरले के भन्छ, शिक्षा क्षेत्रले के भन्छ, सबै कुरा एकै ठाउँ आउँदैन। तर कुन चाहिँ रिलेभेन्ट हुन्छ ती मध्येबाट त्यो चिज ल्याएर त्यहाँ लिङ्क अप गर्न जरुरी छ मैले भनेको। अनि त्यस्तै गरेर रिसर्च गर्ने मेथड्सका कुराहरू होइन भने तपाईँले आर्टिकल लेख्दा कुन विधि प्रयोग गरेर लेख्नुभयो, कसरी तयार गर्नुभयो, त्यो खालका कुराहरू पनि यहीँ आउँछन्। डेटाहरू छ भने प्राइभेट डेटा हो, सेकेन्ड डेटा हो, के हो, कसरी कलेक्सन गरेको हो, कुन विधिबाट तिनीहरूलाई प्रोसेसिङ गरेको हो, मिनिङ तिनीहरूलाई चाहिँ कसरी एनालाइसिस गरेको हो, कसरी इन्टरप्रिटेसन गरेको हो, कसरी ट्राङ्गुलेसन गरेको पनि भन्छ। ट्राङ्गुलेसन मिनिङ हो कि तपाईँले एक ठाउँ एउटा चिज, तपाईँसँग एउटा चिज छ, एक ठाउँ अर्को चिज भेट्नुभयो त्यही बारेमा, अर्को ठाउँ फेरि त्यही बारेमा अर्को चिज भेट्नु भने ती सबैले एउटै कुरालाई सङ्केत गरिरहेका छन् वा अलग अलग छ। एउटै कुरा सङ्केत गरेको छ भने ती कुरा त्यही भेरिफाई भइहाल्छन्, त्यसलाई ट्राङ्गुलेसन गरेको पनि भन्छ होइन। अब ती कुराहरू चाहिँ पनि यही पार्टमा नै रहन्छन् र यसमा थुप्रै हेडिङहरू, सब हेडिङहरू रहन्छन्, डेटाहरू रहन्छन्, टेबल, फिगर, ग्राफ, डायग्राम, चार्ट्स। अब हामी म्याथको मान्छे भएको हुनाले यस्तो कुरामा अलि ध्यान पनि पुर्याउनुपर्छ, किनभने पिक्टोरियल प्रेजेन्टेसन भनेको त्यो डाइनामिक प्रेजेन्टेसन हो। अब लेख्या छ खाँद्या छ भुस खाँद्या जस्तो गरेर हुँदैन। त्यसलाई हामीले छरितो, चुस्त, दुरुस्त, प्रेजेन्टेबल होइन अलिकति चाहिँ त्यो हिसाबमा सोचियो भने अब अहिले त फेरि धेरै कुराहरू चाहिँ फेरि अब इन्टरनेट सिनेरी यस्तोमा अनेक डिजाइन गर्न सकिन्छ भनेर फुलबुट्टा भरेर अनेक गरेर एकदम अट्र्याक्टिभ बनाउँछु भनेर इमोसनल भएर त्यस्तो गरेका कुराहरू फेरि काम लाग्दैन एकाडेमिक आर्टिकलमा। चाहिने कुराहरू चुस्त दुरुस्त ढङ्गले सट्ट प्रेजेन्टेसन गर्ने हो र त्यो गर्ने ठाउँ थलो भनेको बडी पार्ट अफ द एकाडेमिक राइटिङ हो र यो कुरा मैले यहाँ राखेँ, यो बडी पार्टको कुराहरू। र प्याराग्राफ राइटिङ मैले यहाँहरूलाई अघि भनिसकेको छु, यसलाई दोहोऱ्याउनु पर्दैन। अब फोर्थ पार्ट हो कन्क्लुजन। फर्स्टमा एब्स्ट्राक्ट हुनै पर्छ, इन्ट्रोडक्सन पार्ट मैले जे भने ती कुराहरूलाई फलो गर्ने कोसिस गर्नुपर्छ होला। त्यस्तै गरेर बडी पार्टको कुरा गरेँ मैले र अब कन्क्लुजन। हुन त अब बाहिरबाट पब्लिस हुने जर्नलहरूले आफ्नो फर्मेटहरू, टेम्प्लेटहरू, फ्रेमवर्कहरू दिएका हुन्छन्, त्यो अनुसार लेख्ने चलन पनि हुन्छ। आफ्नो नेचर अफ द कन्टेन्ट अनुसार कसरी अर्गनाइज गर्ने आर्टिकललाई भन्ने कुराहरू पनि हुन्छ। तर मेन कुरा चाहिँ के छ भनेदेखि कम्तीमा यी चारवटा मेजर कुराहरू छुट्नु भएन भन्ने हो। त्यो बाहेक आर्टिकल लेख्ने आफ्नो तरिका हुन्छन्। फेरि अहिले त पोस्ट मोडर्निजम भन्छ, पोस्ट मोडर्निजम भन्छ। यसले कुनै पनि कुरा फलो नगर्ने, हरेक कुरा आफ्नै स्टाइलले जाने, तर्कसङ्गत ढङ्गले जाने, जस्टिफाई गर्ने यस्ता कुराहरू भन्छ। अझै कतिपय अवस्थामा सब्जेक्टिभ कुराहरू हो त मैले त मेरो कुरा राख्न पाइहाल्छु नि, अरूको कुरा उसको कुरा हो भनिदिने कुरा पनि छ। मैले फर्मेट किन फलो गर्ने, म विदिन दि बक्स किन बस्ने, म बियोन्ड दि बक्स जान्छु भने त्यो अनेक कुराहरू आउँछन् नआउने होइन। तथापि हामीले सुरुवातमा छौँ, सुरुको फेजमा भएको हुनाले कम्तीमा यो चारवटा कुराहरूमा ध्यान दिउँ र त्यसभित्र आफूले बनाउने हेडिङ सब हेडिङ कुराहरू छँदैछ भन्न खोजेको। र अब कन्क्लुजन लेख्दाखेरि तपाईँको चाहिँ नि यो अलिकति इन्ट्रोडक्सन पार्टको भन्दा अपोजिट ट्रेन्ड हो, यो उल्टो धार जस्तो लाग्छ। किनभने ब्याकग्राउन्ड के अरे इन्ट्रोडक्सन भएको ब्याकग्राउन्ड इन्फर्मेसन अथवा एज ए होलमा इन्ट्रोडक्सन चाहिँ नि तपाईँको धेरै जनरल कुराहरूबाट आफ्नो हेडिङतिर स्पेसिफिक हुँदै गइया हुन्छ। त्यसलाई ट्रिकल डाउन प्रोसेस भन्छ अथवा फनेल प्रोसेस भनौँ अथवा सोली, त्यो मोटी तेल राख्ने सोली, बुझ्नु चाहिँ बुझ्नु हुँदैन। अनि धेरै ठुलो मुखबाट छान्दै गरेर सानो उसबाट त्यो टनेलबाट अथवा पाइपबाट पास गराउने भने जस्तै त्यो इन्ट्रोडक्सन लेख्दाखेरि जनरल टु स्पेसिफिक हो। तर अब कन्क्लुजनमा आउँदाखेरि स्पेसिफिक टु जनरल हो। यसको ट्रेन्ड त्यो छ, किनभने स्पेसिफिक कुरा माथि रिफाइन हुँदै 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 आएको हुन्छ। त्यसपछि अब यो आर्टिकलले यो कुरा इस्टाब्लिस गरेको छ भनेर त्यसलाई सामान्यकरण गर्ने अथवा जनरलाइज गर्ने कुरा हुन्छ। र त्यो जनरलाइज गर्दाखेरि त्यसमा केही कुन कन्टेक्स्टमा जनरलाइज गर्न सकिने हो अथवा त्यसका लिमिटेसन्सहरू के हुन्, अथवा स्याम्पल सानो छ कि, सानो एरियाको स्टडी हो कि, अथवा दुई चारवटा क्लासरुमको अनुभव हो कि, दुई चारवटा पेरेन्ट्ससँग कुरा गरेको आधारमा तयार गरेको हो कि, अथवा एउटा टेस्टको आधारमा राइटअप तयार गर्न खोजेको हो कि, कुन पार्टलाई
कति ब्रोडली उठाउन खोजेको, त्यसका लिमिटेसन्सहरू, कन्स्टेन्ट्सहरू के हुन्, त्यो कुराहरू राखिदिएर मेरो अनुभवले, मेरो आर्टिकलले, मेरो स्टडीले देखाएको कुरा यो हो भनेर चट्ट पारेर 2-3 सेन्टेन्समा त्यो कुरालाई लेख्नुपर्छ। त्यतिखेर यसले हाम्रो जुन लेखिरहेछौँ हेडिङ छ, टपिक छ, त्यसलाई कम्प्लिटली इभ्यालुएट गर्छ। यहाँ आएर त्यसको स्कोपलाई इभ्यालुएट गर्छ, इम्पोर्टेन्सलाई इभ्यालुएट गर्छ, त्यसका मेन पोइन्ट्सहरू के थिए रिभिजिट गर्छ, टपिकलाई नै एज ए होलमा रिभिजिट गर्छ। यसले हाइपोथेसिस थिए त्यसलाई रिभिजिट गर्छ, त्यसको की मेसेज के थियो, त्यसको हाइलाइट्सहरू के थिए, त्यसको आउटकम के थियो, फाइन्डिङ के थियो, इम्प्लिकेसन के थियो, थ्योरीले के बनाएको थियो हैन, एज ए होलमा भएको कुरा के हो त्यसलाई यसले रिभिजिट गर्छ। त्यसै कन्क्लुजन बन्दैन। कन्क्लुजन बनाउनको लागि अगाडि माथि भए गरेका सबै कुराहरूलाई एक किसिमले भन्ने हो भने समराइज गर्नुपर्छ र त्यसलाई चाहिँ समराइज गरिसके पछाडि एउटा जनरल स्टेटमेन्टमा राखिदिनुपर्छ। माथि लेखिएको कुराहरू सिधा बाटोमा हिँडे जस्तो हो, प्लेन रिजनमा भने यो कन्क्लुजन भनेको त्यो भन्दा एक स्टेप माथिको हो। अलि एक स्टेप माथि उभिएर चट्ट एकताली दूरबीनले हेरे जस्तो हो। त्यो हिसाबले चाहिँ कन्क्लुजन तयार हुन सक्दछ। यो कुरा हामीले विचार गर्नुपर्छ। जस्तो भनौँ हामीले अब भनौँ न, अब माथिको राइटअपले कोरोनाको सिम्टम्सहरूको बारेमा सर्ने नसर्ने, के गर्ने के नगर्ने, कस्तो कस्तो उपायहरू अपनाउनु पर्ने के बारेमा त्यो माथि लेख्छ। कन्क्लुजनमा आएर के भन्न सक्छ भने त्यसो भने लकडाउन गर्नुपर्छ भने जस्तो हो क्या। किनभने अहिले कन्क्लुडिङ रिमार्क्स भनेको रिफाइन हुनुपर्छ। लेख्दै जाने, एक प्याराग्राफ हुन्छ, 2 प्याराग्राफ हुन्छ, जे हुन्छ, धेरै लामो नगर्ने, तर जनरल स्टेटमेन्ट लास्टमा मेरो स्टडीले, मेरो आर्टिकलले यो कुरा देखाएको छ, यो कुरा स्थापित गरेको छ, यो की मेसेज डेलिभर गर्न खोजेको छ भन्ने कुरा फेरि मैले अघि पनि भने 2 सेन्टेन्स जतिमा अथवा बढीमा 3 सेन्टेन्समा लेखिदिने। कन्क्लुजन लेख्दा 1-2 प्याराग्राफ भए तापनि त्यसको चाहिँ कन्क्लुडिङ रिमार्क्स, कन्क्लुजन भित्रको पनि एउटा जनरल स्टेटमेन्ट चाहिँ अर्को 1 लाइन 2 लाइन 3 लाइनमा दिएर त्यसलाई समअप गर्नुपर्छ। र एज ए होलमा कन्क्लुजनले द्याट डजन्ट टेक मोर देन 5% अफ द होल आर्टिकल भन्ने कुरा बुझ्नु जरुरी छ। खुब नबुझेको क्वेसन गरौँला। अब म स्ट्रक्चरको साङ्गो पाङ्गो कुरा मात्रै, मोटामोटी मात्रै कुरा गरेँ। त्यसका बाँकी पार्टहरू म स्याम्पल आर्टिकलमा देखाउँछु अलि डिटेलमा। र अब टेक्निकल म्याटर्सहरू मैले अघि पनि भनिसकेँ, धेरै कुरा नगरौँ। मेरो एउटै रिक्वेस्ट के छ भने हामीले यहाँ काम गर्दाको अनुभव पनि पब्लिकेसनमा ल्याङ्ग्वेज, आफ्नो ल्याङ्ग्वेज राम्रो छ भने पनि इभन नेपाली, इङ्ग्लिस वा अन्य आफूले लेखेको कुरा एकताली ल्याङ्ग्वेजको टिचरलाई देखाऊँ। किनभने हामी स्कुलमा काम गर्दा, सङ्घ संस्थामा काम गर्दा जहाँ पनि ल्याङ्ग्वेजको मान्छे भइ नै हाल्नुहुन्छ। नेपालीमा लेख्नु भएको छ, नेपाली टिचरलाई प्लिज एकताली देखाउनुहोस्। इङ्ग्लिसमा आफै लेख्नु भएको छ, द्याट्स गुड, कन्फिडेन्ट हुनुहुन्छ, द्याट्स एप्रिसिएबल। दो यु निड टु कन्सल्ट वान्स विथ दि ल्याङ्ग्वेज टिचर। इङ्ग्लिसको टिचरसँग तपाईँले एकताली कन्सल्ट गरेरै पठाउनुहोस्। नत्र हाम्रो यहाँ निस्कनु पर्ने आर्टिकल ती कारणले गर्दा त्यसलाई हामीले एडिटरमा पठाउने अनि ल्याङ्ग्वेजकोमा पठाउने झन्, त्यसले गर्दा धेरै राउटिङ गर्दाखेरि धेरै टाइम कन्ज्युमिङ हुन्छ। त्यो कुरामा ध्यान दिनु होला। र एकाडेमिक राइटिङमा ल्याङ्ग्वेजलाई विशेष ध्यान दिनुपर्छ। यसलाई हामीले अनलाइनमा मैले भने राख्न सक्छौँ, बाहिर पठाउन सक्छौँ, जे पनि हुनसक्छ। देशभित्र बाहिर जहाँ भए पनि ल्याङ्ग्वेज एउटा चाहिँ कम्युनिकेसन टुल हो। त्यो चाहिँ सिम्पल हुनुपर्छ, इफेक्टिभ हुनुपर्छ र कम्युनिकेसन ग्याप नरिने खालको हुनुपर्छ। त्यो कुरामा विशेष ध्यान पुर्याइदिनु होला। अरू धेरै भन्नु छैन। र एकाडेमिक आर्टिकल भएको हुनाले प्लेजारिजमको कुरामा विचार गर्नु होला। कसैले पनि कुनै थ्योरी पढ्दा, कसैको रिसर्च रिपोर्ट पढ्दा, जर्नल पढ्दा, आर्टिकल पढ्दा, बुक पढ्दा, वाट एभर, इन्टरनेट कन्सल्ट गर्दा, जे बुक जहाँबाट पनि जुनसुकै नलेज ल्याउनुहुन्छ भने त्यो नलेज कसको हो त्यसलाई राम्रोसँग साइटेसन गरिदिनुपर्छ। र 40वटा वर्डसम्म कमा इन्भर्टेड कमाभित्र जस्ताको तस्तै राखिदिने र त्यो कसले भनेको हो, कहाँ भेटाएको, त्यो कुराको स्रोत खुलाइदिने गर्न पाइन्छ। 40वटा वर्डभन्दा बढी
एज इट इज फर्ममा राख्न सकिँदैन। यदि अर्काले लेखेको अर्काले जेनेरेट गरेको नलेज हो तर तपाईँको आर्टिकलमा काम लाग्छ भने फलानाले यस्तो भन्न खोजेको छ भनेर त्यसलाई प्याराफ्रेजिङ गर्ने, रिफ्रेजिङ गर्ने र साइटेसन भनेको स्रोत खुलाएर राखिदिने गर्न पाइन्छ। 40वटा वर्डसम्म जस्ताको तस्तै राखेर स्रोत खुलाइदिने, अन्य ठाउँमा धेरै छ भनेदेखि अथवा थोरैमा पनि राम्रो चाहिँ प्याराफ्रेजिङ गर्नु, आइडिया अरूको हो तर आफ्नो कन्टेक्स्टमा आफूले युज गर्न उपयुक्त ठाउँमा युज गरेको भने साइटेसन गरिदिने। साइटेसन भनेको स्रोत खुलाइदिने हो। त्यो 40 वर्डमा पनि पर्छ र प्याराफ्रेजिङमा पनि पर्छ र ती साइटेसनको कुराहरूलाई रिफरेन्समा एपीए स्टाइलमा राखिदिनुपर्छ। मैले त्यो रिक्वेस्ट गर्छु। र अब हामीले चाहिँ नि तपाईँलाई धेरैलाई थाहा पनि छ होला, नभए एपीए स्टाइलको फेरि अर्को क्लास चलाउन सकिएला। यो आफैमा सबैले जान्नुपर्ने कुरा हो, लाइफ लङै जान्नुपर्ने कुरा हो हामी यो एकाडेमिक क्षेत्रमा लागेको मान्छेले। र यस्ता स्टाइलहरू धेरै छन्। एउटा चाहिँ मोडर्न ल्याङ्ग्वेज एसोसिएसन भन्ने छ, एमएलए, अनि यो चाहिँ खास गरी आर्ट्स ह्युमेनिटिजतिर युज हुन्छ। सिकागो मेनुअल अफ स्टाइल भन्ने छ, त्यो पब्लिसिङ वर्कहरू खास गरी बुकहरू सब्जेक्टहरूमा युज हुन्छ। र हामीले खास गरी युज गर्ने अमेरिकन साइकोलोजिकल एसोसिएसन हो एपीए। र यो एपीए स्टाइल फलो गरेर हामीले चाहिँ नि आर्टिकलको फर्मेट, हेडिङ कसरी राख्ने, सब हेडिङ कसरी राख्ने, पिक्चरहरू, चार्टहरू, टेबलहरू कसरी राख्ने, साइटेसन कसरी गर्ने, इभन लास्टमा गएर रिफरेन्स कसरी गर्ने भन्ने कुराहरू यसमा हुन्छ। र हामीको सबैको युनिफर्मिटी आओस् भन्ने हिसाबले पनि हामी वी अल फलो द एपीए स्टाइल हैन। त्यसो भएको हुनाले चाहिँ नि एपीए स्टाइल नै यहाँहरूले चाहिँ नि प्रिफर गर्नु होला। र यसको 6th भर्सन मार्केटमा पहिलेदेखि नै छ, 7th पनि आयो भन्ने सुनिया चाहिँ हो। त्यो जरुरी छैन कुन भर्सन भन्ने, तर एपीए स्टाइल फलो गरेर मोरलेस हामीमा युनिफर्मिटी आउँछ। त्यसमा पनि यहाँहरूले ध्यान दिनु होला। आवश्यक परे यसको लागि छुट्टै क्लास चलाउँला। र थ्याङ्क यू अल। अब मैले थोरै तपाईँहरूले क्लासरुम सुनिरहेको छैन? सुनिएको छ सर। ओके गुड। देखेको पनि छ हैन त, भिजिबल पनि अडिबल पनि? सर राम्रो छ, एकदम राम्रो भयो सर। ओके सर, थ्याङ्क यू। अनि अब मैले तपाईँको क्लासरुम मैले अहिले बढीभन्दा बढी एकाडेमिक आर्टिकल भन्न बित्तिकै रिसर्च गरेकै हुनुपर्छ, अनि रिसर्च जान्नेकै हुनुपर्दछ, अब फिल्डमा गएकै हुनुपर्दछ, थ्योरी कन्सल्ट गरेकै हुनुपर्छ, अनि लाइब्रेरी भिजिट गरेकै हुनुपर्छ, अथवा कुनै प्रोफेसर डाक्टरसँग कन्ट्याक्ट गरेकै हुनुपर्छ, नत्र कहाँ सकिन्छ र भन्ने लाग्न सक्ला। त्यो होइन। हाम्रो क्लासरुममा भएका कुराहरूबाट पनि हामीले थुप्रै कुराहरू त्यहाँबाट नलेज गेन गर्न सक्छौँ, एउटा इस्यु निकाल्न सक्छौँ, त्यही इस्युलाई टपिक बनाउँछौँ, त्यही टपिकलाई अलिकति अध्ययन गर्छौँ, अलिकति कन्सल्ट गर्छौँ, अलिकति लिटरेचरमा जान्छौँ, अनि त्यहीबाटै हाम्रो चाहिँ नि एकाडेमिक आर्टिकल बन्दछ। क्लासरुममा पाइने सानोतिनो जस्तो स्टुडेन्टहरूले हाम्रो सबैभन्दा मेन प्रब्लम भनेको म्याथमेटिक्समा स्टुडेन्टले एरर गर्छ, मिस्टेक गर्छ, बुझ्दैन। यही हाम्रो सधैँ कमन कम्प्लेन हो। हुन पनि हो, मिस्टेक नगरे त सबैको 100मा 100 आउँथ्यो म्याथमा हैन। त्यही मिस्टेकले गर्दाखेरि साराका सारा मान्छेहरूलाई मार परिरहेको छ। विद्यार्थीहरूलाई चाहिँ क्लासै छुट्ने अवस्था हुन्छ हैन। उनीहरू चाहिँ निराश भइरहेका हुन्छन्। फेल भनेको कुरा कति नराम्रो छ त्यो हामीले उनलाई भनिदिरहेको हुन्छ। अब एउटा चिजमा फेल हुँदैमा संसारमा सबै चिजबाट फेल भएको त होइन नि, त्यो त कम्युनिकेसन ग्याप हो। टिचरको कारणले पनि मिस्टेक हुन सक्छ, कन्टेन्ट ठिक नभएर नि मिस्टेक हुन सक्छ, करिकुलम ठिक नभएर पनि मिस्टेक हुन सक्छ, एजुकेसन पोलिसी ठिक नभएर पनि मिस्टेक हुन सक्छ, स्टुडेन्टको एज र एबिलिटी अनि कन्टेन्टको म्याचिङ नभएर पनि फेल हुन सक्छ, मिस्टेक हुन सक्छ, इभ्यालुएसन सिस्टम गलत हुन सक्छ, टेक्स्ट बुक गलत हुन सक्छ। त्यस्ता धेरै कारणले स्टुडेन्टले मिस्टेक गर्न सक्ने हुन सक्छ। धेरै कारण हुन्छन्। त्यो मध्येमा मैले अहिले तपाईहरुलाई पछाडी स्टुडेन्टको मिस्टेकलाई टिचरले कसरी लिन्छ त, टिचरको पर्सेप्सन के हो भन्ने बारेमा एउटा आर्टिकल देखाउँछु। तर त्योभन्दा पहिले तपाईले हेर्नुस् त कस्तो फन्नी टाइपको छ। सानो सानो बच्चाहरूले कस्तो मिस्टेक गर्छ हेर्नुस् त। मैले एक दुईवटा इन्ट्रेस्टिङ भावना मलाई इन्ट्रेस्ट लाग्यो भने ल्याएको, तपाईलाई बोर लाग्न पनि सक्छ। देख्नु भयो हैन? हेर्नुस् त एडिसनमा के गरेछ, सबट्र्याक्सनमा के गरेछ। सबट्र्याक्सनको तल्लो लाइनलाई कहाँ लेखेको छ हेर्नुस् त, युनिट, टेन्स, 1 टेन्स 100 थाउजन्ड्स प्लेस भन्छौँ। त्यतिले गर्दा कहाँबाट कहाँ पुग्छ हेर्नुस् त। यो अर्को हेर्नुस् त, बच्चाहरू यस्तो यस्तो मिस्टेक गर्दो रहेछ। म स्कुल भिजिटमा जाँदाखेरि मैले इन्ट्रेस्ट लागेर फोटो खिचेर ल्याएको थिएँ हैन। गजब छैन? हेर्नुस् त। अब 0 मा 0 सब्ट्र्याक्ट गर्दा उसले के लेख्ने, एउटाले केही पनि लेखेन,
एउटाले चाहिँ काटिदियो, क्रस गरिदियो। जुन कुरा हामीले डिभिजन गर्दाखेरि क्रस गरिदिन्छौँ। हेर्नुहोस् त 400 बाट 400 माइनस 300 गर्दाखेरि 1 लेख्छ दुवैजनाले। तर दुवैजनाको लजिक के हो? मैले सोधेको थिएँ। 0 बाट 0 केही गर्नु पर्दैन भन्छ फर्स्ट स्टुडेन्टले। सेकेन्डले भन्छ केही छैन, काटिदिने सिकाएको छ टिचरले, त्यही काटिदिन्छु भन्छ। हेर्नुहोस् त, त्यो स्टुडेन्टलाई हामीले के नाम दिन्छौँ? गधा, बेकुफ, तेरो दिमागमा के भरेको, के जाति गरेको, फलानाको छोरो, यस्तै यो त्यो। अब हामीले 3 पुस्ता निकालेर 3 पुस्ता जोडेर गाली गर्छौँ। हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, यो क्वेसन के थियो भने हाउ मेनी टाइम्स वी क्यान सबट्र्याक्ट 2 फ्रम 10 थियो। 10 बाट 2 कति पटक घटाउन सकिन्छ भनेको त डिभिजन हो नि। तर त्यहाँ के भएको थियो थाहा छ? उसले यस्तो इन्फाइनाइटली लेख्न सक्छ, कति पटक सबट्र्याक्ट गर्न सक्छ। 10 बाट 2 त जति पटक पनि सबट्र्याक्ट गर्न सक्छ। गरेछ 8 आएको आई छ, 0 आयो भए पनि टर्मिनेट गर्नु, त्यसलाई टुङ्गाउनु। हामीले सोचेको थियो, टिचरले सोचेको थियो, टिचरले जे पनि यिनीहरूलाई आइहाल्छ भन्छ के, आफूलाई आउँछ त्यसो भएर अरूलाई आइहाल्छ भन्छ। उही त्यो भन्छ नि हरियो चस्मा लासी हरियो देख्ने भने जस्तो उसले आफ्नो विद्यार्थी कालको सोचे भए त्यस्तो हुन्थेन। अब ऊ त अहिले जान्ने भयो, विद्यार्थी त उसको लागि त नोभिस छ, अन्जान छ बिचरा। अनि त्यसलाई आफ्नो नलेज बराबर मानेर व्यवहार गर्दाखेरि कति पटक सबट्र्याक्ट गर्न सक्छ भन्दाखेरि उसले चाहिँ 10 लाई 2 5 पटक सबट्र्याक्ट गर्न सकिन्छ। त्यसो भएर भन्न त्यो कन्सेप्टबाट एकदम जान्ने भएर डिभिजन सिकाउन खोजेको। यहाँ उसले चाहिँ जति पनि नथाकेसम्म लेख्न सकिन्छ भनिदिन्छ। यस्तो कम्युनिकेसन ग्याप हुन्छ। अब यहाँ हेर्नुहोस्, a + b होल स्क्वायरको फर्मुलालाई अब क्युबमा लगेर a क्युब माइनस 3ab + b क्युब, हैन, माइनसमा माइनस राखिदियो, प्लसमा प्लस राखिदियो, ट्वाइस ab भन्ने ठाउँमा 3ab राखिदियो, स्क्वायर भन्ने ठाउँमा क्युब राखिदियो। अब ऊ त्यसरी लजिक्स गर्छ। अब यहाँ हेर्नुहोस् त, इक्वल टु कहाँ राख्ने हो थाहा छैन। अब यताको 3 लाई उता लगेर सबट्र्याक्ट गरिदिन्छ। किन टिचरले के सिकाएको छ? लेफ्ट ह्यान्डबाट राइट ह्यान्डमा जाँदाखेरि साइन चेन्ज गर्नु भनेको छ। उसले गरिदियो, 3x लाई उता लगेर -3 बनाइदियो, हैन। अब x र अलि थर्ड लाइनमा हेर्नुहोस्, x + 2y भन्छ। दुईटा एड गरिदियो उसले, त्यहाँ त प्लस भनेको त एड गर्ने हो, उसले एड गरिदियो त। अनि जोड्नु भनेको छ, लगेर x + 2y लाई 2xy बनाइदियो, हैन। अब अनि xy को सँगै भ्यालु निकाल्छ। अब यसमा हेर्नुहोस् त, हामीले आइदर अर सिकाउँछौँ। त्यो आइदर अर सिकाएकोमा 3x² + x = 0 छ। सोलुसनमा के आयो? आइदर 3x² = 0 और x = 0। ल हेर्नुहोस् त कसरी गएको छ। यसमा हेर्नुहोस् त्यस्तै 4 लाई शिफ्ट गरिदियो, हैन। अझै यता हामीले के सिकाएको छ? कुनै नम्बरको अगाडि साइन छैन भने त्यो प्लस हो भन्ने सिकाएको छ। त्यसो भएर उसले उता लगेर माइनस गरिदियो, साइन चेन्ज त गर्यो नि बिचरा। यस्तो मिसकम्युनिकेसन हुन्छ। ल अब यहाँ हेर्नुहोस्, x² सँग क्यान्सल गरिदियो, तलमाथि क्यान्सल गर्न भनेकै छ। 9 सँग क्यान्सल गरिदियो, बाँकी रह्यो अब त्यहाँ के त 3 र x बाँकी रह्यो, लेखिदियो। उसलाई न्युमरेटर डिनोमिनेटर के मतलब? क्यान्सल हुने गरिदियो, बाँकी रहेको लेखिदियो बिचरा। अनि यति गरेपछि के हुन्छ? अब यो दोष कसको? हैन, त्यो विचार गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, हामीले स्लोप निकाल्ने बेला के भन्छौँ? y2 - y1 अपन x2 - x1 गर्छौँ। तपाईले त्यहाँ माथि हेर्नुहोस् त, उसले x2 भनेको 5.2 लेखिदियो, y2 भनेको 6.2 लेखिदियो। हेर्नुहोस् त, फर्मुलामा हामीले भेरिएबलमा सबस्क्रिप्ट राख्थ्यौँ, हैन, सफिक्स के रे राख्थ्यौँ, h2 y2 राख्थ्यौँ। उसले नम्बरमा पनि लगेर 5.2 6.2 बनाइदियो। हेर्नुहोस् त्यहाँ कत्रो ग्याप छ, कति मिसअन्डरस्ट्यान्डिङ छ। हेर्नुहोस् त। त्यस्तै यसमा हेर्नुहोस्, एउटा टेस्ट गरेको थियो, यसमा हेर्नुहोस् त गजब गजब छ। तपाईको चाहिँ 2 क्युब x⁴ ला 2x⁴7 पावर कलेक्सन गर्न भनेको छ नि त हामीले। अब त्यसै दुईटाको सँगै कलेक्सन गरिदियो, हैन। अब आइबी मा आएर 3xy + 2xy जोडिदियो। त्यस्तै चाहिँ अब हैन, ट्वाइस गर्दा 4a, त्यसलाई चाहिँ उसले मल्टिप्लाई गरिदियो। मल्टिप्लाई गर्नु भने चाहिँ 2 2 4 भइहाल्यो, त्यो विचार गरिदियो उसले, हैन। अब यस्तो कुराहरू यहाँ प्रशस्तै देख्छ। र अब तपाईलाई मैले स्याम्पल देखाउँछु आर्टिकलको। मैले अघि भनेका कुराहरू त्यहाँ कसरी प्रयोग भएका छन् देखाउँछु है त।
त्यसको लागि मैले यसबाट निक्लिनु पर्यो। देखिन्छ हेरौँ त? देखिए सर। देखियो सर, देखियो देखियो सर, देखियो। ओके, द्याट्स गुड। ल अब मैले अघि जुन एकाडेमिक आर्टिकलमा विचार पुर्याउनु पर्ने कुराहरू यस्ता यस्ता हुन्छन्, यसरी यसरी लेख्नुपर्छ, फर्मेट यो हुन्छ, मिनिमम फलो गर्ने यो हो, त्यसभन्दा बढी गर्न सके झनै राम्रो भनेको थिएँ। अब ती कुरालाई मैले यहाँ देखाउँछु। यो मैले लेखेको एउटा आर्टिकल हो। यसमा अघि मैले जुन एररहरूको स्क्यान कपीहरू देखाएँ स्टुडेन्टहरूको, त्यसको आधारमा एउटा आर्टिकल छ। यसमा के हो भने मैले अघि पनि भने म्याथमेटिकल एररमा यो टास्क बेस एरर, म्याथमेटिक्सको प्र्याक्टिस गर्दा हुने एररहरू हैन, हुने एररहरूमा विद्यार्थीको भूमिका के हुन्छ? हामीले त सधैँ विद्यार्थीलाई नै रेस्पोन्सिबल ठान्छौँ, तेरै कारणले हो भन्छौँ, तैँले नै सकिनस् भन्छौँ, 3 पुस्ता जोडेर गाली गरिहाल्छौँ। त्यसो भएको हुनाले एरर त भइरहेकै छ, त्यही कारणले तिनीहरूलाई प्रोग्रेस गर्न दिएको छैन। त्यो एरर स्टुडेन्टले जुन गरिरहेको हुन्छ, एरर गरिरहँदा साँच्चै उनको भूमिकामा टिचरको अवधारणा के छ? स्टुडेन्टले जुन म्याथमेटिकल एररहरू गर्छन्, स्टुडेन्टले गर्ने म्याथमेटिकल एररहरूमा धेरैको भूमिका हुन्छ। टिचरको पनि भूमिका छ, करिकुलमको पनि छ, कन्टेन्टको पनि छ हैन, स्टुडेन्ट आफैको पनि छ, स्कुलको होला, के को होला, थुप्रैको। देयर आर सो मेनी इन्फ्लुएन्सिङ फ्याक्टर्स टु कमिट द एरर्स बाई द स्टुडेन्ट्स। त्यो धेरैको कन्ट्रिब्युसन छ एरर हुनुमा। तर मेन चाहिँ नि स्टुडेन्टलाई नै थर्काइन्छ, तैँले गरिस् एरर भनेर। स्टुडेन्टले गर्ने एररमा स्टुडेन्टको भूमिका प्रति टिचरको पर्सेप्सन कस्तो छ? अब यसलाई यतै एउटा एङ्गलबाट मात्रै हेरेको, टिचरहरूले के भन्नुहुन्छ भन्ने बारेमा। अब यो आर्टिकलमा यसको एब्स्ट्राक्ट छ। मैले अहिले भनेको त्यो 4वटा कुराहरू यहाँ छ, हेर्नुहोस् त। सुरुमा मैले यसको मेन एरिया के हो भन्दाखेरि टिचर्सको पर्सेप्सन हो टुवर्ड्स द रोल अफ स्टुडेन्ट्स हैन। स्टुडेन्टले जुन एररहरू गर्छन् त्यसमा स्टुडेन्टकै भूमिका के छ त, त्यो चाहिँ टिचरले के भन्नुहुन्छ त्यो बारेमा, स्टुडेन्टको भूमिका बारेमा, एररको लागि स्टुडेन्टको भूमिका बारेमा, स्टुडेन्ट कति जवाबदेही छन्, स्टुडेन्ट कति रेस्पोन्सिबल छन्, स्टुडेन्ट त्यसको भागीदार कति हुन्, के हुन्, त्यसको बारेमा चाहिँ टिचर के भन्नुहुन्छ, टिचरको ओपिनियन के हो भने त हो। यो टिचरको ओपिनियन के हो भन्ने भयो हुनाले यसको मेन एरिया त्यही भइहाल्यो, टिचरको ओपिनियन लिने कुरा भइहाल्यो। अब यस्तो टिचरको ओपिनियन लिने कुरा क्वालिटेटिभ टाइपको इन्फर्मेसन कलेक्सन गर्ने हुन्छ, त्यो क्वालिटेटिभ रिसर्च हुन्छ यसमा, क्वालिटेटिभ त्यो इन्फर्मेसन कलेक्सन गर्ने भयो। त्यो इन्फर्मेसनहरू कलेक्सन गर्नको लागि केही टुलहरू चाहिए, त्यसको लागि इन्टरभ्यू गर्नु पर्यो, अनि टिचरहरूको चाहिँ नि ग्रुपमा छलफल गर्नु पर्यो, जसलाई हामीले FGD भन्छौँ, फोकस ग्रुप डिस्कसन भन्छौँ। अनि टिचरहरूलाई इन्टरभ्यू पनि लियो, ग्रुपमा छलफल पनि गराइयो, तर धेरै लार्ज स्केलमा जान त सकिएन। त्यसो भएको हुनाले उनीहरूले भनेको कुराहरू क्वेसनर बनाएर अनि सर्वे गर्ने हैन, पहिले टिचरको ओपिनियन लिने इन्टरभ्यूबाट, अनि इन्टरभ्यूबाट छुट्टा छुट्टै लिएको कुरालाई अनि उनले ग्रुपमा कसरी छलफल गर्छन् त्यो हेर्ने, अनि ग्रुपमा छलफल गरेको कुरा आएको अनुसार कमन कुराहरू जुनमा सबै एग्री गर्नुहुन्छ, ती कुराहरूलाई फेरि ब्रोडर पर्सपेक्टिभबाट हेर्नको लागि सर्वे क्वेसनर बनाएर अनि फर्म फिलअप गराउने भनौँ न, अरूको ओपिनियन लिने, सर्वे गर्ने। त्यसो गरेपछि त सर्वे गर्नलाई त सबैसँग इन्टरभ्यू लिनु परेन, ग्रुपमा छलफल गर्नु पनि परेन। उहाँहरूले त्यो ग्रुपबाट आएको कुरा, इन्टरभ्यूबाट आएको कुरालाई कस्तो मान्नुहुन्छ, एग्री डिसएग्री के गर्नुहुन्छ भन्ने हिसाबले लिनलाई सजिलो ब्रोडर अलि हुने हुनाले त्यहाँ जानलाई चाहिँ सर्वे क्वेसनर पनि युज गरिएको छ भन्ने कुरा यहाँ लेखियो। डेटा प्राइमेरी हो भनेको छ। र यसले चाहिँ यो स्टडीले चाहिँ टिचरहरू बच्चाहरूको एरर प्याटर्न भन्ने बित्तिकै एररको कज के हो, त्यो ओरिजिन के हो, त्यसको चाहिँ स्ट्रक्चर के हो, अथवा एज होलमा प्याटर्न के हो, त्यो प्रति टिचर इन्फर्म हुनुपर्छ। इन्फर्म भयो भने टिचरलाई ती स्टुडेन्टले गर्ने एरर सम्बन्धी थाहा भयो भने, अथवा स्टुडेन्टको एरर सम्बन्धी टिचरले चाहिँ तिनीहरूको मिसकन्सेप्सन अथवा एरर सम्बन्धी डायग्नोसिस गर्न सक्यो, त्यस सम्बन्धी पुरा इन्फर्मेसन लिन सक्यो भने त्यही अनुसारको चाहिँ तिनीहरूलाई एड्रेस गर्ने,
ती समस्याहरू समाधान गर्ने, एररहरूलाई रिमेडी गर्ने हिसाबको प्लान बनाउनुहुन्छ र त्यो प्लान अनुसार चाहिँ ट्रिट गर्नुहुन्छ। त्यसो भएर स्टुडेन्टको एररहरूलाई एड्रेस गर्नको लागि टिचर इन्फर्म हुन जरुरी छ। टिचर इन्फर्म भयो भने त्यो अनुसार प्लान बनाएर ट्रिट गर्नुहुन्छ र त्यसले गर्दाखेरि स्टुडेन्टको चाहिँ म्याथमेटिक्स लर्निङ मिनिङफुल हुन्छ है भन्ने कुरा यसले चाहिँ देखाएको छ भन्ने कुरा। यसरी पहिले चाहिँ यसको एरिया कुन हो भन्यो, त्यसपछि चाहिँ टिचरको ओपिनियन लिएको क्वालिटेटिभ भन्यो, त्यसमा युज भएको टुलको बारेमा कुरा गर्यो, डेटाको थोरै कुरा गर्यो र यसले चाहिँ दिएको के इन्फर्मेसन भनेको टिचर इन्फर्म हुनुपर्छ। त्यसो भने उनले प्लान बनाएर त्यो अनुसार चाहिँ ट्रिट गर्न सक्छन्। त्यसो भने टिचिङ लर्निङ म्याथमेटिक्स मिनिङफुल हुन्छ है भन्ने कुरा देखाउँछ भनेर यति कुरा भएपछि जसलाई चाहिन्छ उसले यो पढ्छ, नचाहिनेले चाहिँ यो आर्टिकल पढ्दैन भन्ने कुरा यहीँबाट थाहा हुन्छ। अब यो आर्टिकललाई नेटमा खोज्दाखेरि चाहिँ म्याथमेटिक्स लर्निङ एन्ड एरर, टिचर्स पर्सेप्सन्स, कन्स्ट्रक्टिभिजम, स्टुडेन्ट्स रोल इन लर्निङ यस्ता किवर्डहरू यसका हुन्छन्। अब इन्ट्रोडक्सन पार्टमा जाउँ। मैले अहिले भनेको कुराहरू अब इन्ट्रोडक्सन पार्टमा चाहिँ यो त मेन कुरा त स्टुडेन्टको एररको कुरा छ, स्टुडेन्टको मिस्टेक्सहरूको कुरा छ। हुन त मिस्टेक्स र एरर पनि अलि एनालाइसिस गऱ्यो भने फरक कुरा हुन्, तर हामीले यहाँ चाहिँ अब सिनोनिम्सको रूपमा युज गर्छौँ। अब स्टुडेन्टको एररहरूको कुरा गर्दाखेरि हामीले एकताली यसको इन्ट्रोडक्सन पार्टमा आफूलाई स्टुडेन्ट भएर हेरौँ भनेको। आफू स्टुडेन्ट हुँदा के हुन्थ्यो, आफू स्टुडेन्ट हुँदा एरर कस्ता हुन्थे, एरर प्रति टिचरले के भन्नुहुन्थ्यो, आफू कसरी डिस्करेज भएको थियो अथवा इन्करेज भएको थियो अथवा साथीहरू डिस्करेज भएको थियो, के थियो स्थिति, एकताली आफूले रिकल गर्ने हो। सर्टली हिस्ट्री लेख्ने होइन, रिकल मात्रै गर्ने। जस्तो मलाई एकजना प्रिन्सिपल सर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ, एकदम ठुलो स्कुलको प्रिन्सिपल सर। उहाँले के भन्नुहुन्थ्यो भने मलाई त तपाईँलाई देखेर डर लाग्छ भन्नुहुन्थ्यो। मलाई यो बुढाले जाहिर खाइदिनु भयो क्या भनेको एकताली म त्यहाँ पढाउँथेँ। अनि किन सर भनेको के भन्नुहुन्थ्यो भने मलाई म्याथको टिचरले हात उल्टो गरेर टेबल पढाउँदा यसरी पिट्नु भएको थियो कि मैले अहिले मेरो गाडीको नम्बर पनि हेर्न चाहन्न। गाडीको नम्बर हेऱ्यो, नम्बर प्लेट हेऱ्यो भने पनि म त्यो टिचरलाई सम्झिन्छु र अहिले पनि तर्सिन्छु। अब नम्बर प्लेट हेर्दाखेरि नम्बर हेर्दा त म डर लाग्ने मान्छे, म्याथको टिचर देख्दा मलाई डर नलाग्यो होला सर भनेर चाहिँ जोक गर्नुहुन्थ्यो। मिनिङ के हो भने मान्छेसँग म्याथ सुरुमा सिक्दाखेरिका तिता अनुभव पनि हुन सक्छन्, कसैका मिठा अनुभव पनि हुन सक्छन्। तर वाट एभर काइन्ड अफ एक्सपिरियन्स इफ यु रिकल द्याट वान्स अगेन हियर, द्याट मे बी रिलेभेन्ट, मे बी वर्दी टु सेयर एज वेल होइन। त्यसो भएको हुनाले त्यस्ता कुराहरू मैले एउटा सिनोप्सिस मात्रै दिएको, मेटाफोर मात्रै दिएको, तर मैले भन्न खोजेको कुरा के हो भने जुन टपिकले जुन कुराको ओरिजिन खोज्छ त्यो ओरिजिनलाई सर्टली प्रेजेन्ट गर्नुपर्छ इन्ट्रोडक्सनमा है भन्न खोजेको यति मात्रै हो। र अब यसमा चाहिँ एरर सम्बन्धी भावनाले त्यसका कारणहरू के हुन सक्छन् भन्न आफूले लिटरेचर रिभ्यू गर्दा पाएका कुराहरू यहाँ राख्ने। किन लिटरेचरबाट मैले यो पाएँ, मैले अब यसलाई क्लासरुममा हेर्छु भन्न पाइयो नि त। त्यसो भएर आफ्नो चाहिँ लिटरेचरमा पाएका कुराहरू, किनभने यो त एकाडेमिक आर्टिकल हो, एकाडेमिक आर्टिकलमा त प्रशस्त कन्सल्टेसन गरेको हुनुपर्छ, लिटरेचरहरू स्टडी गरेको हुनुपर्छ, ती कुराहरू पनि यहाँ राख्न सकिन्छ। र यहाँ मैले राखिदिए पनि छ होइन, के कारणले एररहरू हुने गरेको छ, अरू विद्वानले के भन्छन्, अरू रिसर्च यस सम्बन्धी के भएको छ, यस्ता कुराहरू राख्ने। र यो कुरा चाहिँ वर्दी छ है, किनभने टिचरले यही एरर एनालाइसिसको आधारमा नै आफ्नो पढाइलाई रोक्ने, दोहोऱ्याउने या अगाडि बढाउने त्यो चाहिँ प्लान गर्छ र गर्नुपर्छ भन्ने खालको कुरा यहाँ छ। र एररको सेन्सिटिभिटी पनि थोरै राखिदिएको छ। जसरी डुङ्गामा एउटा सानो पाल पऱ्यो भने डुङ्गा डुब्छ, त्यसै गरी एउटा सानो एरर भयो भने पनि स्टुडेन्टको स्टडी ब्लक हुन्छ। अहिले धेरै एउटाले त त्यति असर गर्छ भने होइन, धेरै एरर भयो भने झन् के हाल होला भन्ने खालको कुरा पनि यहाँ राखिदिएको छ। सर देखिरहेछ होइन? गुड। अनि त्यसपछि चाहिँ नि एरर एनालाइसिस हेर्न जरुरी छ। एररलाई टिचरले राइट पर्सपेक्टिभबाट हेर्न जरुरी छ। टिचरले स्टुडेन्टको एररलाई लर्निङ फेजमा भएको हुनाले त्यसलाई इन्टरटेन गर्नुपर्छ। स्टुडेन्टले वास्तवमा क्लासरुममा एरर गर्नको लागि रिस्क उठाउने, जोखिम मोल्ने जस्तो हुनु हुँदैन। त्यो त पार्ट अफ लर्निङ हो, द्याट सुड बी टेकन एज अ फन।
त्यसलाई त एउटा चाहिँ फनको रूपमा लिनुपर्छ भन्नुपर्नेमा अब यो एरर यति सेन्सिटिभ छ, यही कुराले नै मान्छेलाई तलमाथि पारेको छ, मान्छेको भविष्य नै तलमाथि पारिदिएको छ भने एरर एनालाइसिस सम्बन्धी, मिसकन्सेप्सन सम्बन्धी, मिसअन्डरस्ट्यान्डिङ सम्बन्धी, स्टुडेन्टको प्री नलेज के छ भन्ने कुरा डायग्नोसिस गर्ने सम्बन्धी यी कुराहरू न कतै म्याथको करिकुलममा पाइन्छन्, न कतै पेडागोजीमा पाइन्छन्, कुनै मेथडमा पाइन्छन् हैन, न कतै ट्रेनिङमा पाइन्छ, न कतै कलेजको कोर्सहरूमा पाइन्छ। यो कुरा कहीँ पनि पाइँदैनन्। तर यही कुरा नै एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई, मैले यो हेर्दाखेरि त्यस्तो पाएको हो। त्यसैले यी कुराहरू त्यहाँ हुनु पाए हुन्थ्यो, ट्रेनिङमा देखिनु पाए हुन्थ्यो, करिकुलममा भयो हुन्थ्यो, कतै कोर्समा पनि भयो हुन्थ्यो भन्ने लाग्ने कुराहरू, यस्ता यस्ता कुराहरू पहिलेकोबाट स्थिति यो थियो, अहिले यो छ र भविष्यमा यी कुराहरू यहाँ हुनुपर्छ भन्ने हिसाबले तीनवटा टेन्स युज गरेर ती कुराहरू त्यहाँ मैले अहिले जुन भन्ने त्यहाँ राखिदिएको छु। अब स्टेटमेन्ट अफ द प्रब्लम, अब यसले गर्दा धेरै प्रब्लम छ, मैले अघि भनि पनि सकेँ हैन। टिचरको चाहिँ नि टिचरले के सोच्छ भने मेरो काम पढाउने हो, टिचरको स्टुडेन्टको काम सिक्ने हो, सिक्न सकेन भने त उसको कुरा मलाई किन टाउको दुखाइ भन्छ। त्यसरी टिचर पन्छिन मिल्दैन। स्टुडेन्टको चाहिँ नि लर्निङ मेथड के हो, कसरी लर्न गर्छ, के मिस्टेक भइरहेछ, कसरी पछि परिरहेको छ, त्यो कुरा बुझ्न जरुरी छ। र स्टुडेन्टको चाहिँ लर्निङ को बारेमा, एररको बारेमा अलिकति इन्फर्म हुनुपर्छ, तिनीहरूलाई एनालाइसिस गर्नुपर्छ, त्यो अनुसार प्लान गर्नुपर्छ, त्यो अनुसार उनीहरूको सिक्न नसकेको कुराहरूलाई एड्रेस गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हुनुपर्छ। तर भएको छैन। स्टुडेन्टलाई मात्रै जवाब, उनीहरूलाई मात्रै रेस्पोन्सिबल ठानेको छ, आफू उम्केको छ, थुप्रै एररमाथि एरर, एररमाथि एरर, एररमाथि एरर भएर उसको जहाज डुबेको छ। टिचरले टेस्टको लागि मात्रै पढाएको छ, टेस्ट दिन स्टुडेन्ट आउँदैन, आए डराउँछ, डराएर लेख्न सक्दैन, लेख्न सके फेल हुन्छ, गाली पाउँछ, टिचर रिसाउँछ। अब भन्नुहोस् उसको क्रिएटिभिटी कहाँबाट आउँछ, उसको मनोबल कहाँ पुग्छ। यस्ता थुप्रै समस्याहरू छन्। तर यहाँ सर्टली थोरै राखिदिएको छ। अब यो स्टडी एउटा भाग, सानो स्टडी भएको हुनाले, एउटा क्लासरुममा गरेको सानो स्टडी भएको हुनाले यसमा चाहिँ नि यसको अब्जेक्टिभ भनेको टिचरहरूले विद्यार्थीको एरर सम्बन्धी कस्तो धारणा छ, हुन त त्यो स्टुडेन्टकै उनीहरूको धारणा के छ बुझ्न पनि सकिन्छ, तिनीहरू पनि एउटा मेजर पार्ट हो। तर टिचर चाहिँ के भन्छन् त, टिचर चाहिँ खुब जवाबदेही बनाउँछन् स्टुडेन्टलाई, उनीहरूको पर्सेप्सन खासमा के हो भनेर गरेको स्टडी भएको हुनाले यहाँ टिचरको पर्सेप्सनलाई एसेस गर्ने अब्जेक्टिभ एउटा मात्रै राखेको छ। यसको रिसर्च क्वेसनमा यसले हेर्न खोजेको कुरा भनौँ न, यसले क्लासरुममा हेर्न खोजेको कुराहरूमा स्टुडेन्टको प्रिपेरेसनलाई हेरेको छ, स्टुडेन्टको म्याथप्रतिको एटिच्युडलाई हेरेको छ, उनको साइकोलोजिकल सिचुएसनलाई हेरेको छ, उनको क्यापेबिलिटिजलाई हेरेको छ, उनको रङ पर्सेप्सन के छ त्यसलाई हेरेको छ, अनि उनीहरूको चाहिँ म्याथमेटिक्स रुलहरूलाई कसरी भायोलेट गर्छन् भन्ने हेरेको छ। र त्यस्तै गरिकन उनीहरूले चाहिँ कुनै पनि कुरालाई कसरी जेनरलाइज गर्छन्, कसरी इन्टरप्रेट गर्छन्, र कसरी आफ्नो माइन्ड मेकअप गर्छन्, कसरी सिके भन्ने उनीहरूलाई पर्छ, त्यो पनि हेरेको छ। यसरी यी कुराहरूलाई क्लासरुमभित्र हेर्न खोजेको छ। अब रिभ्यू अफ लिटरेचर आउँछ फिफ्थमा। रिभ्यू अफ लिटरेचरमा दुई किसिमको गरिएको छ, अलिकति थ्योरिटिकल पनि गरिएको छ, अलिकति इम्पिरिकल पनि गरिएको छ। थ्योरिटिकल भन्नाले चाहिँ नि यो मिसकन्सेप्सन्स, एरर सम्बन्धी थ्योरीहरू के आकर्षित हुन्छन् भन्ने त्यसको स्टडी हो। अर्को चाहिँ इम्पिरिकल भनेको यो क्षेत्रमा अरूले केही स्टडी गरेको छ कि भनेर हेरेको इम्पिरिकल स्टडी हो। यो दुवै खालको स्टडीहरू यसमा गरिएको थियो। अब यो त अब मिसकन्सेप्सनमा बेस गरेर इन्टरप्रिटेसन गर्यो भने ज्यादै भयावह हुन्छ भन्ने कुरा त्यहाँ पाइएको छ। कन्सेप्सन्स एन्ड मिसकन्सेप्सन दे ग्रो टु द, हामीले भन्छौँ नि त्यो पिपल र ऐजहरू सँगसँगै हुर्किया जस्तो हो, र यो चाहिँ एरर भनेको ऐजहरू जस्तै हो। अब यो बढ्दै गएपछि पिपललाई नै यसले खाइदिन्छ भन्ने कुरा छ। अब यसमा चाहिँ नि त्यो ऐजहरू भनेको बच्चाहरूको बिस्तारै बढ्दै जाँदा स्केमेटामै त्यस्तो खालको सोचाइ आइदिन्छ, त्यस्तो खालको चाहिँ कुराहरू बसिदिन्छ। वास्तवमा स्टुडेन्टहरूले मिस्टेक गरिरहँदाखेरि पनि उनीहरूले रिजनसहित मिस्टेक गरेका हुन्छन्, तिनीहरूले काहीँ न काहीँ टेकेरै मिस्टेक गरेका हुन्छन्। त्यो चाहिँ रिजन बेस्ड मिस्टेक हो। हामीले हेर्दा त्यो मिस्टेक भए पनि उनीहरू लजिकली अगाडि बढ्दै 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 जाँदा चौथो, पाँचौँ, छैटौँ, सातौँ स्टेपहरूसम्म पुगिरहेको त हुन्छ, तर मिस्टेक गर्दै पुगिरहेको हुन्छ। यसको मिनिङ के हो भने if we see from their perspective, they are doing good and they are just proceeding in the next step based on the previous one.
It means what? So they are taken the mistakes as rule bound, हैन? तिनीहरु त रुल फलो गर्दै जाँदा मिस्टेकहरु पनि बढ्दै गएको, तर उनीहरुलाई थाहा छैन मिस्टेक गरे भन्ने सुरुमै थाहा भए त सेकेन्ड स्टेप थर्ड स्टेपमा जाँदैन नि। उनले जे गरिरहेको हुन्छ, they thought that they are doing good, they are not doing any mistakes। त्यसो भएको हुनाले चाहिँ उले जे गरेछ ठीक गरेछ भन्दै जाँदा पनि त्यो मिस्टेक सँगसँगै अगाडि बढिरहेको हुन्छ। यसरी यो भयावह अवस्थामा पुगेको भन्ने कुरा यहाँ देखाउँछ। अब यसको मेथोडोलोजीमा क्वालिटेटिभ डिजाइन थियो, यसका रिसर्च टुल्सहरु मैले भने, ती रिसर्च टुल्सहरु पाइलटिङ पनि गरेको थियो, अनि पछि इम्प्लिमेन्ट गरेको थियो, इन्टरभ्यु थियो, फोकस ग्रुप डिस्कसन थियो, सर्वे क्वेशनर थियो, हैन? त्यो सम्बन्धी कुराहरु, डेटा सम्बन्धी कुराहरु यहाँ राखियो। अब एनालाइसिस एन्ड इन्टरप्रिटेसन, अब यहाँनेर चाहिँ टिचरहरुले के भन्नुहुन्छ त भनेर माथिको चाहिँ क्वेशनहरु जुन 7 वटा छ त्यसमा 7 वटा थीमेटिक एरिया हो तिनीहरु। त्यो थीमेटिक एरियामा रहेर क्वेशन बनाएर टिचरहरुले के भन्नुहुन्छ त भनेर सोधियो। सोधेपछि त्यसलाई कन्स्ट्रक्टिभिजम थ्योरीले के भन्दो रहेछ त्यसको बारेमा भनेर एनालाइसिस गरियो। तपाईलाई मैले 1-2 वटा मात्रै भन्छु, यहाँ सबै भन्नु भ्याउँदैन पनि। जस्तो स्टुडेन्टको प्रिपरेसन कस्तो पाउनुहुन्छ सर, म्याथमेटिक्समा स्टुडेन्ट्सहरु कस्तो प्रिपरेसन गर्छन्, कसरी सिक्नको लागि तयार हुन्छन्, उनको रेडिनेस के हो, प्रिपरेसन के हो भन्दाखेरि उहाँहरु के भन्नुहुन्थ्यो भने, तपाईलाई मैले यो पढेरै सुनाइदिए पनि हुन्छ जस्तो लाग्छ। यो बीचको इटालिक 3 लाइन चाहिँ उहाँहरुले भनेको कुरा हो। Most of the students are sluggish and they read their mathematics copies in which they have copied the problem solved by the teachers. They don't practice mathematics confidently and independently. Anyway, if they start to solve the problem and once they fail to get a correct answer, they give up it. यसले भन्छ के भने स्ट्यान्डर्डको प्रिपरेसनको कुरा तपाई के गर्नुहुन्छ सर, के को प्रिपरेसनको कुरा गर्नुभयो? हामी बोर्डमा प्रब्लम सल्भ गर्छौं, तिनीहरु सार्छन्, घरमा लिएर जान्छन्, अनि पढ्छन्, त्यो पनि सुतेर पढ्छन्, अनि त्यही निदाउँछन्, अनि त्यही कपीमा रियाल थुक सिगान सबै हुन्छ सर, त्यसलाई के प्रिपरेसन मान्नुहुन्छ भनेर यसरी भन्नु भएको थियो। त्यो कुरा सबै त त्यसरी लेख्न मिलेन। अनि मैले चाहिँ जे होस् उहाँहरुले स्टुडेन्टको तयारी सम्बन्धमा यस्तो धारणा राख्नु हुँदो रहेछ भनेर मैले यहाँ राखिदिएको हो। त्यस्तै गरेर अरु पनि यही सम्बन्धी भन्नुहुन्छ, प्रिपरेसन त हो, कति त राम्रो स्टुडेन्ट पनि त छन् नि, राम्रो हुँदा हुँदै पनि ल्याङ्ग्वेजले गर्दा राम्रो गर्न सकिरहेका छैनन्, हैन? भनेर त्यस्ता केही एक्जाम्पलहरु दिनुभएको थियो। मनी डिभ्यालुएसन कुराहरु, अल्जेब्राको प्रब्लम इक्वेसनहरु, हैन? प्रब्लम वर्ड प्रब्लमबाट इक्वेसन बनाउने कुराहरु। अब हाम्रो कमन ल्याङ्ग्वेज र म्याथको ल्याङ्ग्वेज वर्ड कतिपय एउटै भए पनि मिनिङ फरक हुने कुराहरु, त्यस्ता चाहिँ केही प्रब्लमहरु छन् भन्नुभएको थियो। अब यसलाई थ्योरीले हेर्दाखेरि चाहिँ के भन्छन् उनीहरु चाहिँ कपी लिएर सारेर पढ्छन्, अल्छिछन्, गर्दैनन् भन्ने खालकोमा चाहिँ के भन्छ भने अब जबसम्म स्टुडेन्टले स्टुडेन्टको लर्निङमा सिकाइमा आफ्नै ढंगको रिप्रेजेन्टेसन हुँदैन, जबसम्म स्टुडेन्टले गरेको मिस्टेक टिचरले राम्रोसँग बुझ्दैन, जब टिचर स्टुडेन्टले गरेको मिस्टेक्स एकातिर र टिचरको पढाइ र बुझाइ अर्कोतिर हुन्छ, तब त्यहाँ कन्फ्लिक्ट हुन्छ है, त्यहाँ राम्रो हुन सक्दैन है, त्यहाँ लर्निङ इफेक्टिभ हुँदैन है। त्यो कुरा यहाँ पनि देखियो है, किनभने टिचरको बुझाइ अर्कै छ, स्टुडेन्टको चाहिँ दुखेसो अर्कै छ, त्यो कुरा म्याचिङ नहुँदाखेरि इन कन्फ्लिक्ट भएपछि पढाइ चाहिँ इफेक्टिभ हुँदैन भन्ने कुरा यहाँ भनिएको छ भनेर साइटेसन गरेको छ कसले भनेको भनेर। त्यसो भएर हामीले टिचरको ओपिनियन जे पाइयो त्यो पाएको कुरालाई अरु लिटरेचरले के भन्दो रहेछ त भन्दाखेरि त्यस्तो भन्दो रहेछ, जो कुरा चाहिँ त्यहाँ सपोर्टिभ पाइयो आउटसाइड इन्फर्मेसन अथवा लिटरेचरको रिभ्यूको नलेजबाट यहाँ हामीले टिचरबाटको डिस्कसनबाट पाएको कुराहरु चाहिँ एक अर्कोको सपोर्टिभ पाइएको छ भनेर यसरी इस्टाब्लिश गरेको छ। अनि त्यस्तै गरेर स्टुडेन्ट्सहरुको एटिट्युड कस्तो छ भन्यो भने म्याथ प्रति उनीहरुले चाहिँ म्याथ भनेको हामी सबैलाई होइन नि त, म्याथ भनेको त चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने अथवा पहिलो बेन्चमा बस्ने अथवा हैन जो चाहिँ पोजिसन होल्डर छन् अथवा जसको चाहिँ घरमा एजुकेसन राम्रो छ अथवा ट्युसन हाल्न सक्छ, यस्ता यस्ता थुप्रै कुराहरु आएका थिए। जे होस् म्याथ इज नट फर अल भन्ने कुरा
र स्टुडेन्टमा चाहिँ त्यस्तो एन्जाइटी नर्भसनेस मिसइन्टरप्रेसन हैन त्यस्तो चाहिँ चिप्लिने कुराहरू मिस्टेक गर्ने कुराहरू र अन्ततः म्याथ फोबिया हुने त्यस्तो खतराका कुराहरू चाहिँ त्यहाँ पाइएको थियो। जबकि अब राम्रोसँग पढाउने हो भने म्याथ भनेको एउटा एज अ गेम हो, अब रुल प्ले हो, जस्तो गेमको रुल हुन्छ म्याथको पनि रुल छ, तिनीहरूलाई बुझ्यो भने त्यसैमा इन्जोय गर्न सक्छ। वास्तवमा अझै भन्ने भने टेलिभिजन हेर्दा हेर्दै पनि म्याथ गर्न सकिने हो, जबकि अरू विषय टेलिभिजन हेर्दा हेर्दै गर्न सकिँदैन हैन। यसमा त प्रशस्त इन्जोय गर्न पर्ने हो, त्यो कुरो भइरहेको छैन। जुन चाहिँ स्टुडेन्टको चाहिँ एटिच्युड छ त्यो एटिच्युड चाहिँ ठिक ट्र्याकमा छैन, त्यो नहुनुका पछाडि धेरै कारण होलान्, तर अहिलेसम्म के भइरहेछ भने त्यो सबैको दोषी भागीदार स्टुडेन्टलाई मात्रै बनाइएको छ भन्ने कुरा। अब यहाँ यस्ता थुप्रै कुराहरू छन्। अब यस्ता कुराहरू तबला एउटा उसको लागि मात्रै हो। अनि अर्को त्यहाँ एउटा कुरा के पनि राम्रो आएको थियो भने गलत इन्फर्मेसन भएको, मिसअन्डरस्ट्यान्डिङ भएको, मिसकन्सेप्सन भएको बच्चाहरूलाई पढाउन भन्दा बरु चाहिँ जिरो कन्सेप्ट भएको बच्चालाई पढाउन सजिलो छ। किनभने पहिले नै उसको चाहिँ प्रियोर नलेज नै गलत छ भने त्यसलाई त जुन त्यो ब्रेनमा स्केमेटा बनाएर बसेको छ त्यहाँ लज छ त्यसलाई त डिसलज गर्नु पर्यो नि, त्यहाँबाट पहिला हटाउनु पर्यो, अनि हटाएर जिरोमा ल्याउनु पर्यो, अनि बल्ल फेरि एड गर्दै जाने कुरा हुन्छ। त्यसबाट त्यहाँ डबल प्रोसेस झनै गाह्रो छ भन्ने त्यस्ता कुराहरू पनि त्यहाँ बडा इन्ट्रेस्टिङ कुराहरू पाएको थिएँ मैले। यो हालसालै गरेको थिएँ मैले, बडा इन्ट्रेस्टिङ कुराहरू पाइरहेको छ र यसमा मैले अझै अरू फ्याक्टरहरू पनि खोज्ने कोसिस गरिरहेको छु। र अब मैले अघि यहाँहरूलाई भने जस्तै त्यो टिचरहरूको न्यारेटिभ्सहरू ल्याइयो, त्यसलाई इन्टरप्रिटेसन गरियो, ती कुराहरू भएर उहाँहरूबाट आएका कुराहरूलाई चाहिँ फेरि एउटा सर्वे फर्म बनाएर थुप्रै टिचरहरूको माझमा सर्वे गरिएको थियो। त्यो सर्वेबाट आएको कुराहरू एउटा ग्राफ बनाएको थिएँ मैले। यो ग्राफहरू यस्तो आएको छ जसमा चाहिँ टिचरको प्रिपेरेसनको कारण नपुगेर, प्रिपेरेसन राइट ट्र्याकमा नभएर, प्रिपेरेसनको लागि गाइडेन्स नपुगेर अथवा उनको प्रिपेरेसन एडेक्वेट नभएर एज रिक्वायर्ड नभएको कारणले गर्दाखेरि कति पर्सेन्ट एरर त्यसबाट भइरहेको छ। एटिच्युडको कारणले, साइकोलोजीको कारणले, क्यापेबिलिटीको कारणले, पर्सेप्सनको कारणले, रुल्सहरू इन्टरप्रिटेसन ठिक ढङ्ग नहुनको कारणले के कारणहरू चाहिँ विपरीत गइदिनाले, राइट ट्र्याकमा नभइदिनाले उनीहरूको चाहिँ एरर भइरहेको छ त भन्ने खालको यो कुराहरू यहाँ देखिन्छ। अब तपाईँ 8औँमा आएर फाइन्डिङ्स अफ द स्टडी, फाइन्डिङ अफ द स्टडीमा अब यसले चाहिँ देखाएको कुराहरू कतिपय चाहिँ बुलेटमा राख्ने चलन छ, त्यस्तो गर्ने होइन, प्याराग्राफ राइटिङै गर्ने हो सकभर। र यसमा फाइन्डिङमा अब स्टुडेन्ट रिलेटेड फ्याक्टर्सहरू के भए, उनीहरूले एरर कमिट गरेका कुराहरू का कारणहरू के रहेछन् त्यो राख्दै भइहाल्यो। अर्को कुरा चाहिँ टिचरहरूले के एग्री गरेको छ भने ओहो हामी गलत रहेछौँ, हामीले स्टुडेन्टलाई मात्रै चाहिँ यसको भागीदार बनाउनु हुँदैन, त्यसको भागीदार हामी पनि छौँ, साँच्चीकै चाहिँ एरर एनालाइसिस हुनुपर्दो रहेछ, उनीहरूको कमजोरीको डायग्नोसिस हुनुपर्दो रहेछ। त्यो डायग्नोसिसको आधारमा हामीले चाहिँ प्लान बनाएर अनि एड्रेस गर्यो भने त सिकिहाल्दछ नि भन्ने खालको त्यो एउटा चाहिँ कन्सेन्ससमा अथवा सहमतिमा आएको कुरा यहाँ राखेको छ। अब कन्क्लुजनमा चाहिँ के हो भने खास गरी चाहिँ त्यहाँ ग्याप छ है, स्टुडेन्टले जुन हिसाबले एरर गरिरहेको छ त्यो टिचरले बुझेको छैन। स्टुडेन्टले कमिट गरेको एररको ट्र्याक र टिचरले बुझेको ट्र्याक दे आर गोइङ इन डिफ्रेन्ट डिरेक्सन छ है। तिनीहरू चाहिँ अलिकति म्याच गरिरहेको छैन, तिनीहरूले इन्टरमिङ्गल भएको छैन है भन्ने खालको कुराहरू यहाँ छ। र यसले चाहिँ यो एरर चाहिँ मैले अघि पनि भने अलिकति मेजर कुरा छ, अलि जान्नै बुझ्नै पर्ने, यसलाई इम्प्लिमेन्ट गर्नै पर्ने, स्टुडेन्टको चाहिँ टिचिङ लर्निङलाई मिनिङफुल, जोयफुल र क्रिएटिभ बनाउनको लागि यो जान्नै बुझ्नै पर्ने हुनाले यसलाई चाहिँ अब भनौँ न कतै कोर्सतिर अथवा ट्रेनिङतिर यसलाई चाहिँ राखिदिए राम्रो हुन्छ भन्ने खालको कुराहरू यहाँ छ। र 10th-मा मैले अघि तपाईँलाई 4वटा मेजर पार्टहरू हुन्छ है एकाडेमिक राइटिङमा भनेको थिएँ। अब नेचर अफ द स्टडी अथवा चाहिँ त्यसको कन्टेन्ट अनुसार हैन, अथवा आफूले कसरी गर्न सकिन्छ, त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ कम्तीमा 4वटा हुने हो। त्यो 4वटा भित्रभित्र पनि गर्दै गयो भने जस्तै मैले यहाँ 10वटा कुराहरू राखेको छु र एट द एन्ड इम्प्लिकेसन अफ द स्टडी। अब कन्क्लुजन भइसक्यो, कन्क्लुजन भएपछि अब त्यसको युज, फर्दर युज के हुन्छ त भन्ने खालको चाहिँ यो हो। र यसमा चाहिँ फर्दर युजको लागि धेरै कुरा केही छैन, एररहरू एनालाइसिस हुनुपर्छ, एररदेखि टिचर डराउनु हुनु हुँदैन, टिचर
should be informed about the different types of error committed by the student हो र त्यसो भयो भने एररलाई एउटा चाहिँ क्राफ्टिङ टुल फर लर्निङ म्याथमेटिक्स बनाउन सकिन्छ है। एरर थाहा नभइकन हुँदैन। एरर थाहा भयो भने उनीहरूलाई चाहिँ सिकाउन सजिलो मात्रै हुने होइन, त्यो चाहिँ इफेक्टिभ र सस्टेनेबल पनि हुन्छ है। त्यसो भएको हुनाले चाहिँ एरर्स एज अ टुलको रूपमा चाहिँ हामीले क्लासरुम प्र्याक्टिसेसहरूमा ल्याउन सकिन्छ भनेर मैले चाहिँ यसलाई एउटा यसो एप्लिकेसन त्यो हिसाबले हुन्छ भनेर राखिदिएको छु। र अब मैले टाइम नपुग्ला कि भनेर सरसर्ती आउँदा यहाँसम्म आइपुगेँ। अब यसमा सर म्याडमहरूको सिनियर सरहरूको केही फिडब्याकहरू होला अथवा जो अनुभव गरिरहनु भएको छ, फिल्डमा खटिरहनु भएको छ, डे टु डे काम गरिरहनु भएको छ, उहाँको केही जिज्ञासा होला, नभए आगन्तुकको जोस अझै झन् होला। अब जे छ यी कुराहरूमा तपाईँको केही जिज्ञासा छ भने राखिदिनु होला र मैले त्यसको चाहिँ फर्दर क्लियरिफाई गर्ने कोसिस गर्छु हैन त्रिदेवी सर। ल अब थ्याङ्क यू सो मच। मेरो प्रेजेन्टेसन यहाँसम्म आयो। हुन्छ सर। यहाँ सरहरू कसैले हात उठाइराख्नु भएको छ। अब एटेन्डेन्स पनि राम्रो रहेछ आज 210 जना 11 जना हुँदो रहेछ। ल 16 जनासम्म